हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनमा कार्यक्रम मफसल राजनीतिक विशेषमा स्वागत छ। म देवेन्द्र। प्रत्येक श्रृङ्खलामा हामी नयाँ जिल्ला अथवा चाहिँ नयाँ नगरपालिका र गाउँपालिका पुग्ने गर्दछौँ। त्यहाँको राजनीतिक अवस्था के छ, केन्द्रमा भएको राजनीतिक तहल्काले अहिले स्थानीय स्तरमा के कतिको प्रभाव पारेको छ र विकासका कुराहरू के हुँदैछन्, विकास र निकास कसरी दिँदैछन्, यही सिलसिलामा स्याङ्जाको वालिङ हामी आइपुगेका छौँ। वालिङमा अथवा चाहिँ यहाँको राजनीतिक अवस्था के कस्तो छ, कसरी जनतालाई निकास दिँदैछन् यहाँका राजनेता, हामीसँग यही विषयमा कुराकानी गर्नका लागि नेकपाका नगर कमिटी अध्यक्ष हुनुहुन्छ राजेन्द्र डुम्रे। म उहाँसँग कुराकानी जोड्न चाहन्छु र आजका अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ अहिले राजनीतिक अवस्था चाहिँ वालिङमा? अहिले विशेष गरी हामी राजनीतिक कर्मीहरू स्वभावैले अब राष्ट्रिय राजनीतिको एउटा प्रणालीसँग जोडि नै हाल्छौँ। त्यही सन्दर्भमा अहिले राष्ट्रिय रूपमा जुन अलिकति राजनीतिक तरलताको अवस्था जसरी देखिएको छ त्यही वातावरण अनुकूल हामीले यहाँ पनि त्यही व्यवस्थापनको विषयलाई नै तरलतालाई व्यवस्थापनको काममा चाहिँ हामी जुटिरहेका छौँ। अहिले राजनीतिक तीव्रता अथवा पार्टीका कार्यहरू तीव्र गतिले दौड्दैछन्, गतिविधि बढी हुँदैछन्। एकदम हो। के हुँदैछन् अहिले? खास गरी हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा वालिङको सन्दर्भमा हेर्दा हामीले अब नगर कमिटीको बैठकको आयोजना गर्दैछौँ। यही 29 गते बैठक आयोजना गरिसकेपछि त्यसपछि सबै वार्डहरूमा खास गरी हाम्रो 14वटा वार्डहरू रहेको छ। यो 14वटा वार्डमा हामीले पार्टीका कार्यक्रमहरूलाई कसरी अगाडि लैजाने भनेर वडागत रूपका अभियानहरू सञ्चालन गर्नको निम्ति वडा भेलाहरू आयोजना गर्ने र त्यो वडा भेलाको माध्यमबाट हामीले पार्टीका अभियानहरू, पार्टीका गतिविधिहरू र सङ्गठन निर्माण र त्यसको व्यवस्थापनको विषयलाई हामीले चुस्त दुरुस्त रूपले अगाडि लैजानको निम्ति योजना निर्माणको काममा जुट्दैछौँ। सङ्गठन निर्माण मात्र गर्ने हो कि अथवा चाहिँ वालिङका जनताहरूलाई विकास र निकास पनि दिने हो? के हो खास कुरा? हामी राजनीति भनेको एउटा पद्धति हो। यो पद्धतिले सङ्गठन निर्माण त आफ्नो आन्तरिक कामको व्यवस्थापनको निम्ति सङ्गठन निर्माण भन्छ। यो विशुद्ध पार्टी कार्यकर्ता र आफ्ना सदस्यहरूसँग जोडिएको हुन्छ। दोस्रो पाटो यो सँगै जनतासँगको जुन सम्बन्ध छ स्वभावैले जनताबाट स्थापित भएर जनताको निम्ति नै राजनीतिक पार्टीहरू गतिविधि सञ्चालन गर्ने र पार्टीका कार्यक्रमहरू, अभियानहरू विस्तार गर्ने हुँदा त्यसमा पार्टी सङ्गठनसँगै राजनीतिक विषयवस्तु र विकासको विषयवस्तु जोडिएर आउँछ नै। हामी विकासलाई पनि सँगसँगै प्राथमिकतामा राखेर गएका छौँ र वालिङ नगरको सन्दर्भमा हाम्रो आवश्यकता के हो, जनताका गुनासाहरू के छन्, जनताहरूले के विषयहरू माग गरिरहेका छन्, कस्ता विकासहरू जो जनताले चाहिरहेका छन्, त्यो दुईटै पक्षले सँगसँगै समायोजन गरेर हामी अगाडि बढिरहेका छौँ। वालिङका जनताले कस्तो विकास चाहेका छन् त? केही जानकारी छ अथवा चाहिँ गुनासाहरू सुन्नु भएको छ पछिल्लो समय? अहिले सुन्न परिहाल्यो। राजनीतिक कर्मी भइसकेपछि हामी जनताका गुनासाहरू नै सुनेर नै त्यसलाई व्यवहारमा कसरी लैजाने भनेर अगाडि बढ्ने गर्दछौँ। खास गरी यहाँ अहिले जसरी जनता अहिले अन्यलमा छन् नि है? जनता त त्यति धेरै अन्यलमा छैनन्। अन्यलमा चाहिँ अलिकति राजनीतिक कर्मीहरू चाहिँ थोरै अन्यलमा छन्। जनता चाहिँ खास गरी अन्यलमा कहिल्यै पनि हुँदैन, किनकि जनताले जाने कुरा हुन्छ। होइन, जनता आफ्नो अभिमत जनताले आफूसँग राखिराखेको हुन्छ। त्यो कुन बेला कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ जनता प्रायः सचेत नै हुन्छन्। अब त्यो भूमिका कसरी
लैजाने भन्ने कुरा चाहिँ राजनीतिक कर्मीसँग चाहिँ जोडिएर आएको हुन्छ। त्यसकारण जनता चाहिँ त्यति धेरै अन्यलमा म देख्दिनँ। अहिले पछिल्लो समयमा चाहिँ राजनीतिक कर्मीहरू राजनीतिक दलहरू नै अलिकति अन्यलमा जस्तो देखिएको देखिन्छ, खास गरी देशका ठुला राजनीतिक दलहरूको सन्दर्भ हेर्दाखेरि। अन्यलमा देखेका राजनीतिक कर्मीमाथि जनताले अब कसरी विश्वास गर्ने र किन विश्वास गर्ने अब यो राजनीति अहिले जुन कोर्स अगाडि बढिरहेको छ यो कोर्सले कुन रूपमा निकास पाउँछ भन्ने कुरासँग चाहिँ जनता अलिकति कुरिरहेको अवस्था छ। खास गरी देशका ठुला राजनीतिक दलहरूको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस यो दुईवटा दलहरू अहिले देशका मेजर पार्टीको रूपमा रहेका छन्। यो दुईटा पार्टीको भूमिकाहरू अहिले दुईटै पार्टीको अलिकति अन्यलको जस्तो देखिन्छ। खास गरी नेकपाको सन्दर्भमा हेर्दाखेरिमा अब नेकपाको चाहिँ जुन अहिले पछिल्लो समयमा एउटा विभाजनको जस्तो अवस्था देखिएको छ, त्यो विभाजनको कारण के हो भन्ने कुराको पुष्टि चाहिँ अहिले अदालतको पर्खाइमा चाहिँ रहेको छ। विभाजनको कारण के कारणले हो, कता ढल्किन्छ यो जनताले वास्तविक रूपमा धारणा बनाउनको निम्ति चाहिँ अदालतमा त्यो विचाराधीन रहेको देखिन्छ। अर्कोतिर नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि ऊ पनि अदालतलाई नै मध्यनजर गरेर आफ्नो स्पष्ट दृष्टिकोण चाहिँ तलसम्म लैजान सकेको देखिँदैन। निर्वाचन प्राथमिकता हो कि अथवा निर्वाचन बाहेक अहिलेको जुन संसदको पुनर्स्थापना प्राथमिकता हो भनेर उसले पनि निर्क्योल गर्न सकिरहेको छैन। त्यसकारण यो अन्यलताको कारण जनता पनि अहिले स्पष्ट मनस्थिति बनाइसकेको अवस्थामा देखिँदैन मेरो बुझाइमा चाहिँ। वालिङका जनतालाई तपाईँ बताइदिनुहोस्, अब चुनावमा जाने हो या चाहिँ पुनर्स्थापना गर्ने हो, तपाईँको विचार अब वालिङका स्थानीय जनतालाई बताउनुहोस्। राजनीतिलाई हामीले स्थिरतातर्फ लैजानुपर्छ अब स्पष्ट पार्छौँ। हामी क्लियरली भन्दाखेरिमा हामी चाहिँ अब निर्वाचनको माध्यमबाट नै जनताले फेरि नयाँ जुन जन अपेक्षा के छ भन्ने कुराको बुझ्नको निम्ति निर्वाचन नै अहिलेको विकल्प हो भन्ने लाग्छ मलाई चाहिँ। नेकपालाई कतिचोटि जिताउने 5 वर्षका लागि दिएका हुन् नि त, थाई सरकार बनाउँछ ल बनाउनुहोस्, गरी खानुहोस्, स्थानीय सरकारलाई पनि बनाउनुहोस् भनेर दिएका हुन्। एकदम। अब तपाईँलाई डर लाग्दैन कि अब नेपाली काङ्ग्रेस चाहिँ यो समयमा चाहिँ आउन सक्छ, प्रथम बन्न सक्छ, अर्थात् चाहिँ स्थानीय स्तरमा उसको चाहिँ होइन राम्रो प्रबल सम्भावना हुन सक्छ, जनताले विश्वास गर्न सक्छ भन्ने लाग्दैन? राजनीतिक स्वभावैले यो विभिन्न परिस्थितिहरूसँग गुज्रिँदै समय कालखण्ड अनुसार जुन बेला जस्तो परिस्थिति सिर्जना हुन्छ त्यही अनुसार नै राजनीतिक गतिविधि राजनीतिक क्रियाकलापहरू अगाडि स्वभावैले सञ्चालन हुन्छन्। पछिल्लो समयमा जनताले अलिकति स्थायी सरकारको जुन परिकल्पना गरेका थिए, स्थायी सरकारको परिकल्पनामा अलिकति विभाजन जस्तो हामीले स्थिति देखा परिसकेपछि अब हिजोको जनमत पनि स्पष्ट रूपमा स्थायी सरकारको जनमतको एउटा छनक थियो, तर त्यो पूर्ण रूपमा स्थापित थिएन। किनकि त्यति बेला पनि पार्टीहरू चाहिँ मिलेर चुनावमा लडेका, एउटै पार्टीले बहुमत प्राप्त गरेको थिएन। पार्टी चाहिँ बहुमत जुन निर्वाचन सकेपछि एकताको प्रक्रियामा गएको थियो। त्यसकारण अब चाहिँ सामान्यतः हामीले नेपालको कोर्स हेर्दाखेरिमा भारतीय कोर्स अनुसारको अहिलेको हाम्रो पछिल्लो प्र्याक्टिस भनेको भारतीय कोर्स अनुसार जस्तै थियो। जस्तै निर्वाचनको निम्ति एकता भन्ने थियो, अब चाहिँ जनतालाई पार्टीलाई नै बहुमत आवश्यकता पर्ने रहेछ भन्ने कुराको सामान्य अनुभव जनताले गरेका छन्। मेरो बुझाइ चाहिँ त्यो छ। वालिङका जनताहरूले कहिले थाई सरकार पाउने, कहिले राजनीतिक स्थायित्व पाउने? अब स्थानीय सरकारको हकमा त अब यो स्थायित्व नै छ 5 वर्ष, त्यसमा त्यति धेरै देखिँदैन। केन्द्रीय सरकारको हकमा हामीले राजनीतिक रूपमा जुन मुद्दाहरू, राजनीतिक रूपमा जुन सैद्धान्तिक बहसका विषयहरू जसरी चलिरहन्छन् त्यसमा स्वभावैले हामी अलिकति देश पनि सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। स्वभावैले हामी जुन हिजोदेखि दुई ढुङ्गा बिचको तरुल भनेर जसरी व्याख्या गरिरहन्थ्यौँ, नेपालको आफ्नो आन्तरिक कोर्समा अलिकति बाह्य हस्तक्षेपले अलिकति बेसी भूमिका खेल्दाखेरिमा जुन तरलताको अवस्था सिर्जना भएको छ, यसलाई स्थायी रूपमा लैजान सक्नुपर्दछ र आफ्नो राष्ट्रिय एकता र राष्ट्रिय मजबुतीको दिशातर्फ जानुपर्छ भन्ने कुरालाई बेसी गरी जनताले चाहिँ अब बुझेका छन् र त्यो दिशातर्फ जनताले निर्णय गर्छन्। मलाई चाहिँ त्यो लाग्छ। नेताहरू बढी जन्मिया हुन् अथवा चाहिँ के हो खास कुरा? यो नेताहरू बढी भएको हुनाले चाहिँ विकास नहुन सक्नुको कारण हो अथवा चाहिँ असल नेता नजन्मेको हुनाले चाहिँ विकास नभएको हो? के हो तपाईँको विचारमा, तपाईँको बुझाइमा? नेताहरूमा राष्ट्रप्रतिको जुन एउटा एकल स्वाभिमान र राष्ट्रप्रति एकल दायित्वको जुन बोध हुनुपर्ने हो, त्यो एकल दायित्वको बोधको अभावमा यो समस्या हो जस्तो मलाई लाग्छ। पहिला राष्ट्र हो, राष्ट्रिय महत्त्व पहिला हो र त्यसपछि अरू पार्टीगत
त्यसपछि अरू आफ्नो व्यक्तिगत चिजहरू त्यसपछि गाउनु भन्ने दृष्टिकोण जबसम्म क्लियर हुँदैन त्यति बेलासम्म यस्ता समस्या आइरहन्छन्। नेता धेरै त स्वभावैले नेतृत्व गर्ने संस्थाहरूमा नेता धेरै भइहाल्छन्, तर नेतामा हुनुपर्ने जुन गुण हो, जुन राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति र राष्ट्र निर्माणको निम्ति बनाउनु पर्ने दृष्टिकोण चाहिँ धेरै नेतामा नहुँदाखेरिमा, मेजर नेताहरूमा त्यो दृष्टिकोणको अभाव हुँदाखेरिमा यो समस्या देखिएको जस्तो लाग्छ। राजेन्द्र डुम्रेजीलाई अथवा चाहिँ तपाईँलाई नेताको रूपमा पाइसके पश्चात वालिङका जनताहरूले के पाए अथवा चाहिँ के तपाईँले दिनुभयो अहिलेसम्म? एउटा म नेता भइसकेपछि मैले यो त योगदान गरेँ भन्ने हुन्छ, के योगदान गर्नुभएको छ तपाईँले? अब हामी स्वभावैले राजनीतिकर्मी भइसकेपछि राजनीतिलाई कसरी अगाडि लैजाने भन्ने दृष्टिकोणसँगै हामीले जनतालाई दिने कुराहरूसँग पनि जोडिएर आएका हुन्छन्। हामीले वालिङ नगरमा उठेका मेजर समस्याहरू, खास गरी हामी वालिङ नगरभित्र नै क्रियाशील छौँ। वालिङ नगरभित्र जुन हामीले पछिल्लो समयमा देखाएका, जस्तै अहिले पछिल्लो समय लामो समयदेखि जुन एउटा बाटो हामीले सिद्धार्थ राजमार्गमा वालिङ नगरपालिकाको पहलमा त्यसलाई चाहिँ विस्तार गर्ने भनेर भत्काउने काम गरियो, त्यसको सही व्यवस्थापन नहुँदाखेरिमा जनताले अत्यन्तै धेरै समस्या भोगिरहेका छन्। धुलो धुवाँदेखि लिएर त्यसको असरले चाहिँ जनता चाहिँ यहाँ बस्न नसकिने हो कि भन्ने अवस्थामा पुगेका छन्। त्यसको निम्ति नगरपालिकाले सङ्घ सरकारसँग, प्रदेश सरकारसँग अथवा आफ्नो आन्तरिक स्रोत कसरी परिचालन गरेर हुन्छ, उसले बनाएको योजना छिटो पुरा गर्नु पर्यो भनेर हामीले नगरपालिकालाई चाहिँ छिटो यो टुङ्ग्याउनु, यो चाहिँ कामलाई छिटो टुङ्ग्याउनु पर्यो, कुन बाटो हो भन्ने कुरा चाहिँ छिटो टुङ्ग्याउनु पर्यो भनेर हामीले नगरपालिकामा ज्ञापन पत्रहरू बुझाउने काम गरेका, दबावका कामहरू गरेका छौँ ज्ञापन पत्र मार्फत। र सँगसँगै हामीले त्यो बाहेक पनि अरू जे विषयहरू जनताका आधारभूत आवश्यकतासँग जोडिएका जुन वालिङ नगर स्थानीय सरकारले निर्माण गर्नुपर्ने जुन काम हुन्, ती स्थानीय सरकारले गर्ने प्रमुख कामहरू जस्तै जनताको प्रत्यक्ष जीवनसँग जोडिएका कृषि, स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ जोडिनु पर्दछ र नगरपालिकाले, स्थानीय सरकारले ती विषयहरूलाई बुझ्नुपर्छ भनेर हामीले कृषि लगायतका कार्यक्रमहरूको लागि प्रभावकारिता जनता समक्ष लैजाऊ भनेर हामीले चाहिँ कार्यक्रमको फेरिस चाहिँ प्रस्तुत गर्ने काम पनि गरेका छौँ र त्यसलाई लागू गर भनेर हामीले दबाब दिएका छौँ। भलै त्यो केही हदसम्म अलिकति अबका कार्यक्रमहरूमा समावेश हुन्छन् भन्ने आश गरिएको छ, त्यति धेरै सुरुवात चाहिँ भइसकेको छैन। नेकपाले भत्काउने, नेपाली काङ्ग्रेसले बनाउने भन्ने कुरा पनि आइरहेको छ बजारमा। भत्काउने काम र बनाउने काम हामी गर्छौँ भन्ने चाहिँ के छ तपाईँको विचार? अथवा चाहिँ बनाउने हो तपाईँकै कार्यकाल अथवा चाहिँ सत्तामा सरकार सत्तामा हुन्जेलसम्म, या चाहिँ अर्को चुनाव पश्चात चाहिँ जो आउँछ, जुन पार्टी जित्छ त्यसले बनाउने हो? बनाउने कुराको सन्दर्भमा हामीले खास गरी अब भत्काउने कुरा त हामीले देखिरहेका छौँ, बनाउने कुराको सन्दर्भमा हामीले पनि यसमा प्रयत्न गरिरहेका छौँ र हामीले पटक हाम्रो जुन सङ्घ सरकारसँगका जुन विषयहरू छन् तिनीहरूलाई चाहिँ हामीले यो विषयहरू छिटो टुङ्ग्याउनुहोस्, छिटो बजेटहरू व्यवस्थापन गर्नुहोस् भनेर हामी लागिरहेका छौँ र त्यो बाटोमा हामी अग्रसर छौँ। मिठो अन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई। पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन नाइट टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेषमा म देवेन्द्र छु। यहाँ समक्ष म जोड्न चाहन्छु भरत प्रसाद बगाले, जो सहकारी एवं बुद्धिजीवी हुनुहुन्छ। उहाँका मुखारबिन्दुबाट उहाँको विचार राख्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। बुद्धिजीवी हुनुहुन्छ, म के कुरा राख्न चाहन्छु, के प्रश्न राख्न चाहन्छु भने शैक्षिक अवस्था यहाँको अथवा चाहिँ हाम्रो वालिङको महिला दलितको अवस्था कस्तो छ? शैक्षिक कस्तो देख्नु भएको छ? मसँग रिलेटेड प्रश्न गर्नुभयो, यसको लागि अब हजुर लगायत गोल्डेन आई टेलिभिजनलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँको शैक्षिक पाटोमा दलित र जनजातिको सन्दर्भमा कस्तो छ भनेर यहाँले प्रश्न गर्दै गर्दा मैले 2037 सालबाट शिक्षण सेवामा जाने आबद्ध भएर 74 सालसम्म अनवरत कहिले शिक्षक, कहिले जाने अब निरीक्षक, कहिले तालिम सञ्चालन सहयोगकर्ताको रूपमा भूमिका निर्वाह गर्दै गर्दा अब यो ब्राह्मण क्षेत्रीहरूको चाहिँ जुन ट्यालेन्सी देखिन्छ, जनजाति दलितहरूको चाहिँ त्यो अलि कमी भएको जस्तो मैले चाहिँ नि आँकडा पाउँथेँ र अब यसको यही अवस्थामा रहनु हुँदैन भन्ने किसिमको मैले मान्यता राखेर कसरी विकास गर्न सकिन्छ भन्ने तर्फ चाहिँ नि मैले सम्बन्धित ठाउँमा एउटा विषय उठान पनि मैले गर्ने गर्थेँ र त्यस पश्चात पहिला कुरा अब दलित समुदायका चाहिँ नि बालबालिकाहरू विद्यालय नआउने
त्यसैले उनीहरूलाई छात्रवृत्ति अथवा कुनै एउटा प्रोत्साहन चाहिने सहुलियत दिएर भए पनि विद्यालय भित्राउनुपर्छ भन्ने यो राज्यकै पनि नीति दायित्व र सँगसँगै यहाँ नगरको पनि त्यो भएको हुनाले हामीले यहाँ काम गर्दै गर्दा यहाँ बटम अफ प्लानिङ प्रोग्राम सञ्चालन गऱ्यौँ। त्यसमा अनिवार्य प्राथमिक विद्यालयको शिक्षा दिने भनेर त्यो कार्यक्रम यहाँ लन्च गर्दै गर्दा विशेष गरी जहाँ दलित समुदाय जनजाति समुदाय जो विद्यालय आउट अफ स्कुल छन् उनीहरूलाई भित्र्याउनका निम्ति उनीहरूलाई प्रोत्साहित चाहिने गर्ने खालका कार्यक्रमहरू खाजा भयो, छात्रवृत्ति भयो, पोसाक भयो, स्टेसनरी सामानहरू भयो, अनि पुस्तक बोकेर जाने चाहिने लिएर आउने झोला भयो, यी आदि उपलब्ध गराएर उनीहरूलाई विद्यालय भित्र्याउने काममा हामी सफल भएको चाहिँ अवस्था मलाई अनुभूत चाहिँ भएको थियो। पछिल्लो समयमा के विकास भएको छ? अहिले पछिल्लो समयमा धेरै केही होइन धेरै चाहिँ विकास भएको छ। अब सस्टेनेबिलिटीको हकमा अनि अलिकता अब कसो रहेछ भन्ने यो जातीय चाहिँ नि कल्चर हो कि अथवा चाहिँ उहाँहरूको त्यो पहिल्यैदेखिको चाहिँ नि परम्परा हो कि के हो। अब अहिले एसई भन्छ, पहिला एसएलसी उत्तीर्ण गर्ने लेभलसम्म पुर्याउन पनि गाह्रो, ड्रप आउट हुन्थ्यो। बिचैमा अब विदेश जाने अनि पैसा कमाउने ल्याउने अथवा विद्यालय छोडेर चाहिँ नि अब आउटडोर अन्य फिल्डमा जाने, विशेष गरी अब लेबर हुने, मजदुर हुने, किन भन्दा अब घरको आर्थिक स्थिति कमजोर भएर पनि हुनसक्छ। अनि परिवारले पढ्नुपर्छ, पढेर चाहिँ नि अब आफ्नो खुट्टामा उभिन सकिन्छ, आफ्नो व्यक्तिगत लाभको अतिरिक्त चाहिँ राज्यलाई समाजलाई पनि केही दिन सकिन्छ भनेर एवायर गर्न उसका गार्जेनहरूले नसकेर पनि हो कि अनि समुदायका त्यससम्म सम्बन्ध चाहिँ नि अब निकायहरूले पनि एवायर गर्न नसकेर हो कि। तर हामीले प्रयत्न गर्दा पछिका दिनमा सुरुका दिनमा त एसएलसी गर्नेको सङ्ख्या नै 1-2-3 भन्न पनि गाह्रो जस्तो थियो। अहिले पछिको दिनमा चाहिँ नि त्यो प्रगति भएर अबल विद्यार्थीहरू निस्किएको अवस्था पनि हामीले अनुभूत चाहिँ गऱ्यौँ। अहिले नेपाल सरकारले उच्च शिक्षासम्म महिला, दलित, जनजाति विभिन्न उनीहरूलाई चाहिँ अथवा चाहिँ कोटाको हिसाबमा पनि दिने गरेको छ। के कतिको सत्यता हो, कसरी दिने गर्छ, यस्तो छ स्कलरसिपका कुराहरू तपाईँले अहिलेसम्मका बुझेका कुराहरू शिक्षालाई मुख्य गरी विद्यालय शिक्षा र उच्च शिक्षा भनेर दुई ढङ्गले राज्यले क्याटेगोराइज गर्यो। विद्यालय शिक्षामा आधारभूत तह भनेर 1-8लाई चाहिँ नि इङ्गित गर्यो, जसमा बाल विकास केन्द्र अहिले बाल सिकाइ केन्द्र भन्छ, त्यहाँदेखि 8 कक्षासम्मको चाहिँ शिक्षा रह्यो भने अनि 9, 10, 11, 12लाई माध्यमिक शिक्षा भनेर एउटा क्याटेगोरीमा विद्यालय शिक्षा भनेर तोक्यो भने अब ब्याचलर्सबाट माथिका शिक्षालाई उच्च शिक्षा भनेर ब्याचलर्सदेखि डिप्लोमादेखि लिएर अब अनुसन्धानसम्मका कुराहरूमा त्यो रह्यो। अब म अहिले पनि शैक्षिक संस्थासँग आबद्ध छु, वालिङ बहुमुखी क्याम्पस सञ्चालक समितिको रूपमा पनि रहेर काम गरेको छु र त्यहाँ मैले एउटा सामुदायिक कलेज भए पनि मैले देख्दै गर्दा छात्रवृत्ति वितरणका क्रमहरू त्यो छ। अहिले हामी युजिसीबाट यो क्युए सर्टिफाइड पनि भएको परिवेश छ, त्यसले स्पष्ट चाहिँ इङ्गित गरेको छ अब कोटा चाहिँ नि निर्धारित हुनुपर्छ 80% अनि उनीहरूलाई त्यो सुविधा दिनुपर्छ ताकि अब विद्यालय तहमा मात्रै नरहेर उच्च शिक्षामा पनि उहाँहरूको चाहिँ नि सहभागिता र चाहिँ त्यो चुम्न चाहिँ नि त्यो समुदायले पनि पाउनुपर्छ भन्ने मान्यता चाहिँ नि मलाई त स्पष्ट चाहिँ नि आएको देख्छु मैले त। सहकारी संस्थाको पनि बौद्धिकता यहाँसँग छ, त्यो बौद्धिकतालाई थोरै म सेयर गर्न चाहन्छु, थोरै हजुरको अनुभवलाई दर्शकमा चाहिँ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। सहकारीहरू पछिल्लो समयमा विकास भए, घर घरमा पनि सहकारी छन् अहिले पछिल्लो समय, त्यसले साँच्चै आर्थिक विकास गरेको छ वालिङ नगरपालिका अथवा चाहिँ समग्रमा चाहिँ के छ? यो चाहिँ अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक पाटोतर्फ हजुरले जान्न चाहनुभयो। वास्तवमा मैले त्यो इतिहासलाई भन्नु नै पर्छ यहाँसँग। यो 2048 सालतिरको कुरा,
46 सालको आन्दोलन पूर्वको अवस्था चाहिँ नि मुलुक नै कस्तो कस्तो थियो। अब सहकारीको चाहिँ इतिहासलाई हेर्दा त अब बखान सिंह सहकारीबाट नै आउँछ, तर त्यो नाम मात्रैको चाहिँ नि अवस्थामा थियो भने 2046 को आन्दोलन पश्चात मुलुकमा परिवर्तन, अनि परिवर्तनले सहकारी ऐनको निर्माण, अनि त्यो निर्माण पश्चात चाहिँ नि सहकारी थोरै आन्दोलित भएर यो सरकारी संस्थाको चाहिँ विकास भयो। मैले प्रपर वालिङको विषयलाई भन्नुपर्दा म विद्यालयमा शिक्षक पेसा गर्थेँ 48 सालमा, म माध्यमिक शिक्षकको रूपमा। अनि मेरो घर यहीँ बजारमा पर्छ, अलिकति माथि चाहिँ नि पूर्णामृत भवानी उच्च माध्यमिक मैले अध्यापन गर्ने ठाउँ। अनि वालिङ चोकमा आएर यसो साथीहरूसँग भेटघाट हुने, उही काठमाडौँको पिपल बोर्ड भन्ने चाहिँ हाम्रो वालिङको मोड भनिन्छ, त्यहाँ चिया गफ हुने सिलसिलामा अनि एउटा साथीले एउटा कुराहरू राख्दै जाने सन्दर्भमा मैले मेरो अनुभव साथीहरूसँग सेयर गरेँ। साथीहरू, यो हाम्रो गाउँ समाजमा महिला दिदीबहिनीहरूले यो कोष सञ्चालन गर्नुभएको छ। मासिक रूपमा 10, 20, 50 को दरमा उहाँहरूले चाहिँ नि रकम जम्मा गर्नुहुन्छ। 20, 50, 100 जनाको चाहिँ नि सङ्ख्यामा जम्मा हुँदै जाँदा त्यो एमाउन्ट चाहिँ नि जम्मा हुन्छ, निश्चित एमाउन्ट, र त्यो पैसालाई ब्याज लगाउनुहुन्छ। अनि आवश्यकता भएकोले ब्याजमा त्यो पैसा चलाउने, र त्यो पैसा यो महिना, दोस्रो महिना, तेस्रो महिना हुँदै जाँदा ठुलो भोल्युम बन्न जान्छ। महिलाहरूले त्यसलाई ह्यान्डलिङ गर्न नसकेको अवस्था, अनि त्यसपछि पुरुषको हातमा, अनि पुरुषको हातमा गइसकेपछि सबै पुरुष समान चाहिँ सोचका, र ती दिदीबहिनीहरूले दुःख गरेर जोडेको चाहिँ नि सम्पत्तिको रकम कलमको सही संरक्षण र सदुपयोग हुनुपर्छ भन्ने मान्यताका नभएको, र उनीहरूले गोलमटोल गरेर महिला दिदीबहिनीहरू रुँदै हिँडेको अवस्था मैले अनुभूत गरेँ। अब यसलाई अलिकता एउटा संस्थागत रूपले लान सक्ने हो भने राम्रो हुन्थ्यो भनेर मैले सहकारी, किन भन्दा मेरो सोसल स्टडी पढाइको सन्दर्भमा सहकारीको बारेमा पनि थोरै मलाई जाने जानकारी भएको, र मैले जाने त्यो साथीहरू ल भनेर हामी जिल्ला सहकारी बोर्डमा गयौँ, डिभिजन सहकारी कार्यालयमा। अनि त्यहाँ निश्चित सङ्ख्या चाहिँ पुगेन, अनि 27 जनाको टिमले एउटा सहकारी दर्ता गऱ्यौँ। साँच्चै हो भने स्याङ्जा जिल्लाकै अब पुरानो सहकारी भन्दा पनि हुन्छ, जहाँ म अहिले आबद्ध छु, तम उपकार बचत तथा ऋण सहकारी संस्था, म त्यहाँको चाहिँ अहिले अध्यक्ष पनि हो। त्यो संस्थाको जन्म भयो 27 जनाले 2700 सेयर पुँजीबाट त्यो जम्मा गरिसकेपछि अहिले हामी अरबभन्दा माथिको कारोबार गर्छौँ। करिब 8000 मान्छे सेयर धनीहरू छन्। गरे के हुँदो रहेनछ त भनेपछि त्यसमा पुरुषभन्दा महिलाको चाहिँ नि सदस्यताको सङ्ख्या चाहिँ बाहुल्यता छ। अब हामीले त्यो महिलाको चाहिँ इतिहासलाई पल्टाएर यहाँ ल्याएर जोड्दा यसले धेरैको चाहिँ जीवनस्तर उठाउनको निम्ति मद्दत गरेको छ। सहकारीको फाइदा उद्यम व्यवसायहरू सञ्चालन गर्न सक्नु भएको छ। आफूलाई अड्को पर्दा अड्को फकाउने काममा चाहिँ नि उहाँहरूलाई सहयोग भएको छ। अनि त्यो निष्क्रिय रहेको पैसालाई चाहिँ नि सक्रिय पारेर त्यहाँबाट चाहिँ नि ब्याज रिटर्न गरेर पनि आम्दानी र खर्च चलाउन चाहिँ नि सहयोग भएको छ। अनि बेला बखतमा चाहिँ नि साथीभाइहरू भेटघाट हुने, भ्रमण गर्ने, ठाउँ ठाउँको अध्ययन अवलोकन गरेर उहाँहरूलाई चाहिँ नि नयाँ विषयमा जानकारी हुने, समूह गठन गरेर चाहिँ नि कार्यक्रम सञ्चालन गर्दा अनि त्यसबाट चाहिँ नि अब एउटा सामूहिकता भावनाको विकास हुने, अनि सहयात्री बन्ने, यस्ता कुराहरू फाइदा भएको चाहिँ छ। त्यति मात्रै नभएर अहिले त हामीले यो कोभिडको चाहिँ नि चक्रव्यूहमा अब मुलुक नै विश्व नै फस्यो। उपकारले त अहिले साँच्चै भने स्याङ्जा भन्नाले यो वालिङमा सबभन्दा बढी चाहिँ नि सामाजिक सेवाको निम्ति त्यो एउटा यी सङ्क्रमितहरूलाई क्वारेन्टाइनमा खाना बस्नको व्यवस्थापन गर्दा सबभन्दा ठुलो चाहिँ नि एमाउन्ट दिएर सहयोग गरेको चाहिँ अवस्थामा चाहिँ नि मैले जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो संवादका लागि र यहाँको समयका लागि। हस् धन्यवाद। अब यो अत्यन्त महत्त्वपूर्ण चाहिँ नि टेलिभिजन गोल्डन आई पोखरालाई मेरो आफूलाई लागेको विषयगत जानकारी गराउने चाहिँ अवसर दिनुभयो, म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। टेलिभिजनको उत्तरोत्तर प्रगतिको चाहिँ चाहना कामना पनि गर्दछु। हस् त, धन्यवाद। पुनः स्वागत छ यहाँ समक्ष। हामी वालिङका गतिविधि राख्दैछौँ, अथवा तपाईँ हेर्दै हुनुहुन्छ राजनीतिक
विशेष मफसल राजनीतिक विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ वालिङ नगरपालिका अथवा चाहिँ यहाँको के गतिविधि भइराखेको छ नेपाली काङ्ग्रेसका सभापतिजी हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई म स्वागत गर्न चाहन्छु। भीमलाल सुवेदीजी हुनुहुन्छ। सर स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के छ नेपाली काङ्ग्रेसको गतिविधि के गर्दैछन् भीम यो वालिङ नगरपालिकामा? यो वालिङ नगर समस्त राष्ट्रको कुरा अहिले के छ भने देशलाई चलायमान गराउने संविधान हो होइन। संविधान थोरै कमजोरी अवस्थामा पुगेको छ अहिलेको कालले होइन। यो वालिङको हकको कुरा गरिरहेको छैन भने वालिङमा अहिले पछि सोध्नुहुन्छ वालिङमा हरेक कुरा हामी समन्वयको आधारले गर्छौँ होइन। हरेक कुरा सबै राजनीतिक पार्टीको विषयको समन्वय हुन्छ। तर हाम्रो जुन पोलिसी हो त्यो पोलिसी नै कमजोर भयो भने फेरि हाम्रोमा मतभिन्नता हुनसक्छ। अहिले सामान्य प्रधानमन्त्रीजीले जुन संविधान सभा विघटन गर्नुभयो त्यो विघटनलाई लिएर नेपाली काङ्ग्रेसमा हामीले पटक पटक यो संविधान जुन गणतन्त्र लोकतन्त्र आयो यसलाई कुल्चिने काम भयो। हामीले यसलाई स्थापित गर्नुपर्छ र संविधान पुनर्स्थापित यो चाहिँ हाम्रो पार्लियामेन्ट स्थापित गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। यसको अर्थ हाम्रो यहाँ लोकल लेभलमा वालिङको लोकल लेभलमा राजनीतिक पार्टीहरूसँग विमति छैन। मैले अघि पनि भने हरेक कुरामा सहमति छ। तर राष्ट्रिय लेभल आउँदाखेरि त्यो माथिको जुन इस्यु छ नि जुन हामी बढ्नुपर्ने चलायमान बन्नुपर्ने स्थिति छ त्यसले गर्दाखेरि कतै कतै हाम्रो अन्डोल पनि छ। के बुझौँ नेपाली काङ्ग्रेसको स्थानीय लेभलमा चाहिँ जोड तोडका साथ के अरे संसद बिउत्याउनको लागि लागि परेको छ वालिङ नगरपालिका? एकदम हामीले त गरौँ त। हुन्छ त्यसो भए एकदम ढुक्क हामी त पहिला कुरा त के निवेदन गर्न चाहन्छु भने हामीले चाहिँ संसदको संविधान को व्याख्या गर्ने अधिकार पब्लिकलाई होइन मलाई होइन होइन। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। भोलि सर्वोच्चले जे निर्णय गर्छ त्यो हामी मान्न तयार छौँ। तर पनि हाम्रो आशय के हो भने संसद पुनर्बहाली हुनुपर्छ संसद स्थापित हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। त्यो कार्यक्रम चाहिँ हामीले वडासम्म पुर्याउँ। प्रतिपक्षले चुनावमा जाने भन्ने कुरा गर्दैछन् कि चुनावबाट नेपाली काङ्ग्रेस डराएको हो या चुनावमा चाहिँ चुनावमा घाटा हुन्छ हार्छौँ अथवा चाहिँ यता ठिक हुन्छ भन्नु खोजेको के? पहिला कुरा चुनावको ग्यारेन्टी नै छैन म भन्छु। चुनावको ग्यारेन्टी छैन। चुनाव हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन। 2/3 नजिक पुगेको सरकारले संसद विघटन गरेको छ। संसद विघटन गर्ने पनि तौर तरिका हुन्छन् होइन। संविधान अनुसार नै गर्नुपर्ने हो। त्यो चाहिँ भएको छैन। आफ्नो वामपन्थी भनौँ न वामपन्थीको 2/3 सरकार नजिक पुगेको सरकारले आफ्नै बिचमा खिचलोको कारणले संसद विघटन भयो। त्यो संसद विघटन भइसकेपछि हामीहरूले के गर्यौँ भने संसद पुनर्स्थापनाको पक्षमा वकालत होइन सबै पक्षसँग जनताहरूसँग त्यही कुरा गरिराख्यौँ। यसले गर्दाखेरि संसद पुनर्बहाली हुन्छ भन्नेमा त हामी विश्वस्त छौँ। पक्का हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। हाम्रो आन्दोलन पनि त्यही हो। अब यहाँनिर कुरा के आयो भने यो राजनीतिक इस्यु उठेको हुनाले मैले थोरै थप्न चाहन्छु। विभिन्न आयोगहरूमा पनि काम चलाउ सरकारले भर्ती जस्तो के मन लागेको मान्छेहरू भर्ती गरिरहनु भएको छ, आयोगमा पठाउनु भएको छ। विभिन्न कुराहरू छन्। त्यसले गर्दाखेरि कतै यो चुनावलाई पनि भोलि तहस नहस हुने चुनाव पनि नहुने संसद पनि बहाली नहुने हो कि भन्नेले हामी नेपाली काङ्ग्रेस विशेष गरेर नेपाली काङ्ग्रेस कुनै वामपन्थीसँग सहकार्य पनि गरिरहेको छैनौँ। एकल आन्दोलन चाहिँ गरिरहेको एकल आन्दोलन गरेर स्थानीयदेखि लिएर केन्द्र स्तरसम्म। तर त्यो के को कारणले भन्दाखेरि संसद पुनर्बहाली हुनुपर्छ र संविधान जागरुक हुनुपर्छ। संविधान चलायमान हुनुपर्छ। जे नेपालको संविधान बन्यो त्यसलाई चलायमान हुन दिनुपर्छ। त्यो एकलौटी कसैले पनि गर्न हुँदैन भन्ने हाम्रो मान्यता। स्थानीय विकासमा नेपाली काङ्ग्रेसको कस्तो भूमिका रह्यो? होइन यस्तो छ अहिले त कस्तो छ भने हरेक प्रदेशमा 2 नम्बर प्रदेशमा तराईवासीहरूको बाहुल्य छ। अरू प्रदेशमा वामपन्थीहरूको छ। अहिलेको हिजरानीले मात्रै मिलेको छैन। मलाई वालिङ नगरपालिकामा चाहिँ नेपाली काङ्ग्रेसको विकासमा के भूमिका रह्यो र कस्तो भूमिका रह्यो मलाई त्यो स्पष्ट कस्तो छ भने मैले यहाँलाई अघि पनि थोरै जानकारी गराउनु। यहाँ कस्तो छ भने उद्योग वाणिज्यसँग छ। अरू साग संस्थाहरू पनि छन्। हाम्रो हरेक कुरा समन्वयबाट हुन्छ। यो उद्योग वाणिज्यको पनि यहाँ उद्योग वाणिज्यको अहिले केन्द्रीय सदस्य पनि हुनुभएको छ सभापतिजी। हामीले समन्वय गर्छौँ वालिङको विकासको निम्ति होइन। हामी निर्वाचनमा जाँदा आफ्नो पक्षबाट जान्छौँ। त्यो कुरा छँदैछ। विद्यालयदेखि लिएर यावत कुरामा हाम्रो समन्वय छलफल होइन। को मान्छे काबिल छ त्यसलाई दिनुपर्छ भनेर हामी लागेका छौँ। यहाँ विकास निर्माणको काम गर्दाखेरि हाम्रो मेयर साहब
हाम्रो उपमेयर छ, वडा सभापतिहरू मलाई लाग्छ एकदम काबिल हुनुहुन्छ विकास निर्माणको कामलाई, एकदम काबिल के मेरो बुझाइबाट। मैले आफ्नो पार्टीको हिसाबले मात्रै भनेको छैन, यदि कमजोर गर्छन् भने कमजोर पनि भन्नुपर्छ होइन। उहाँ काबिल हुनुहुन्छ, उहाँले गर्न सक्ने स्थानीय तहको जो नियम निर्देशिका अथवा आर्थिक स्रोत छ त्यसलाई परिचालन गरेर विकास गर्ने कामहरूमा उहाँ राम्रो किसिमले पाइला चाल्नुभएको छ। अघि एकजना मित्रले चाहिँ मैले सोधेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामी भत्काउने काम भयो, बनाउने काम चाहिँ केही समयपछि हुन्छ भन्ने कुरा थियो। कहिले बनाउने र कसले बनाउने, कसको पार्टीले बनाउने? यो कस्तो छ भने यो बनाउन पर्ने स्थानीय लेभलले हो, किनभने वालिङ नगरपालिकाले भत्काएपछि वालिङ नगरपालिका बनाउनुपर्छ। मैले प्रतिपक्षमा रहेर पनि तपाईँले ती कुराहरूलाई उठान गर्नुपर्ने अथवा चाहिँ केही कुरा उठाउनलाई केन्द्र पनि मात्र ताक्नुहुन्छ अथवा केन्द्रले भनेपछि मात्र तपाईँ चाहिँ स्थानीयमा चाहिँ कार्यकर्तालाई तताउने, सडक तताउने अथवा चाहिँ स्थानीय स्तरमा विकासको लागि तपाईँ आफै किन तात्नुहुन्न भन्ने कुरा होइन। एउटा कुरा के छ भने हामीलाई आखिर बजेट त केन्द्रले दिने हो नि त। बजेट यो वालिङ नगरपालिकाले मात्रै आफ्नै बजेट उत्पादन गरेर यो सबै गर्न सक्दैन। स्थानीय सरकार के को लागि होइन, नियमावलीहरू बनाउने, कानुन पनि बनाउने होइन, स्रोतहरू पनि जुटाउने, तर ठुल्ठुलो कामको लागि हामीले त सङ्घ नै ताक्नुपर्ने हुन्छ, प्रदेश नै ताक्नुपर्ने हुन्छ। यो त बाटो त पिच गर्ने कुरा होइन, यसलाई अलिकति फराकिलो बनाउने कुरामा नगरपालिकाले गर्यो। के बुझौँ त स्थानीय स्तरमा कहाँ सरकारहरू अथवा चाहिँ सिंहदरबार चाहिँ अथवा चाहिँ सिंहहरूलाई चाहिँ स्थानीय छोडिदिएर अथवा चाहिँ कर मात्र उठाउनमा चाहिँ पठा हो कि यहाँको विकासका लागि यहीँ उठाउने, यहीँको करले यही विकास गर्ने हो के हो? खास होइन, दुईटा कुरा हो। एउटा कुरा सँगसँगै के पनि हो भने सङ्घले सबै कुरा मुखले सिंहदरबार चाहिँ स्थानीय तहमा आयो भने पनि आएको छैन, एक नम्बर कुरा होइन, आफ्नै कब्जामा राखिरहेछ। त्यसले गर्दाखेरि अलिकति समस्या छ। यो पहाडी मुलुकको चाहिँ नगरपालिका, गाउँै गाउँले भरिएको नगरपालिका, यहाँ जति भन्यो त्यति कर उठ्न सक्दैन, किनभने उद्योगहरू कम छन् होइन, उद्योगहरू धेरै भएको कर उठ्ने त्यो छैन यहाँको। मलाई यहीँनिर जोड्न चाहन्छु, उद्योग व्यवसायहरूले के भनेका छन् भने हाम्रा कुराहरू कसैले सुन्दैनन्, हामीलाई चाहिँ यत्र समस्याहरू छन् होइन, व्यवसायलाई बचायो भने बल्ल पो तपाईँको चाहिँ देश विकास हुन्छ, अर्थतन्त्र बलियो हुन्छ। हामी किन व्यवसायहरूलाई सहयोग गर्दैनौँ, किन व्यवसायका कुराहरू सुन्दैनौँ, राजनीतिक दलहरू किन सुन्दैन? नेपाली काङ्ग्रेस सुन्छ कि सुन्दैन स्पष्ट पारिदिनुहोस्। एकदम मैले त भने हातेमाले गरेर हिँड्ने हो, व्यवसायीसँगलाई पर राखेर हामी त बस्नै सक्दैन, कुनै राजनीतिक पार्टी पनि बस्न सक्दैन, अझ काङ्ग्रेस त बस्दैन। व्यवसायीलाई सबै अघिल्तिर लिएर, सबैभन्दा पुरानो पार्टी होइन, व्यवसायीहरूलाई अघिल्तिर लिएर उहाँबाट सहयोग लिएर हामीले वालिङ विकास गर्नुपर्छ। हामीले व्यवसायीलाई टाढा देख्न त हुँदैन, व्यवसायले त नजिक लिएर हिँड्ने, सँगै लिएर हिँड्ने, हाम्रो त सहकार्य गर्ने व्यवसायसँग। व्यवसायहरूको गुनासो के छ भने चुनावको टाइममा मात्र साथमा लाने अनि विकासका टाइममा चाहिँ पछि पर्ने भन्ने कुरा पनि छ त। होइन, त्यो सबै व्यक्ति विशेषलाई पनि हुनसक्छ, कतै त्यस्तो पनि भयो होला होइन, कतै त्यस्तो पनि भयो होला, मैले हुँदै भएन भन्न सक्दिनँ। तर नेपाली काङ्ग्रेसले त्यो चाहँदैन। नेपाली काङ्ग्रेसले के चाहन्छ? नेपाली काङ्ग्रेसले व्यवसायिकहरूलाई सँगै लिने, व्यवसायिकहरूको पनि राय लिने, वालिङको कसरी विकास हुनसक्छ त्यो सबैको सल्लाह लिएर वालिङको विकास गर्ने काममा सहकार्य गर्ने। के भयो त वालिङका विकासहरू अथवा त्यो बाटाघाटाहरू अहिलेसम्म भत्किया छन्? अघि भन्दै हुनुहुन्थ्यो एकजना नेता, प्रिय नेताजी हुनुहुन्थ्यो, उहाँ भन्दै बाटाघाटा अहिलेसम्म भत्किया छन्, त्यो नेपाली काङ्ग्रेसले बनाउँछ अरे कि कहिले बनाउँछ? सरकारमा आएपछि बनाउँछ। यहाँले मलाई गरिरहनु भएको छ, तर सरकारमा कहिले आउने जनताले दिँदैन। एउटा कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु, अबको 1 वर्षभित्रमा जो हामीले बाटो भत्कायौँ त्यो बाटो पिच हुन्छ, यति कुरा त नाली बन्छ, पिच हुन्छ 1 वर्षभित्रमा। नेपाली काङ्ग्रेसले गर्ने हो कि स्थानीय सरकारले? स्थानीय तहले। नेपाली काङ्ग्रेसको पनि सहयोग, उद्योग वाणिज्यमा लाग्नुभएका साथीहरूको पनि सहयोग गर्ने चाहिँ स्थानीय सरकारले। के छ नेपाली काङ्ग्रेसले यहाँका जनताले कसरी पत्याएका छन् अथवा चाहिँ कसरी सहयोग गरेका छन्? हामी फर्केर नेपाली अथवा चाहिँ वालिङ जनताका जान सक्छौँ, त्यो माहौल छ? एकदम राम्रो माहौल छ। हामीले त कतै कमजोरी गरेकै छैनौँ, जता गरेका छौँ राम्रै काम गरेका छौँ। अझ पार्टीले भन्ने हो भने त समन्वयको आधारमा गरिरहेछ होइन। त्यस कारणले नेपाली काङ्ग्रेस अब त मलाई के लाग्छ भने चुनाव भयो भने त नेपाली काङ्ग्रेसले जान सहज पनि, अरू त भोट माग्ने अधिकारै नभए जस्तो भइसक्नु भयो नि त। आफ्नो म समस्या यही हो फेरि। अनि तपाईँ भन्दै हुनुहुन्छ यो चाहिँ छ, हामीलाई सहज पनि छ, फेरि तपाईँ चाहिँ संसद चाहिँ बिउताउँदै हुनुहुन्छ। जब जनताले तपाईँलाई पत्याउँछ, वालिङ नगरपालिकाका जनताहरूले तपाईँलाई विश्वास गरिरहेछ भने किन डराउने? होइन, देशमा संविधानै भएन भने त केही हुँदैन। पहिला त संविधान चाहियो नि त, संविधानै कुल्चियो, संविधानै रहेन भने चुनावले के गर्न सक्छ? उसमा बर्मामा पनि त चुनाव भयो, आखिर सैनिकले हात लियो नि त होइन। संविधान राम्रो हुनु पर्यो, पोलिसी राम्रो हुनु पर्यो, पोलिसी राम्रो भयो भने पनि चलायमान हुने हो। वालिङका युवाहरूको अवस्था के छ? राजनीतितिर कतिको आकर्षित छन् अथवा चाहिँ राजनीतिलाई घृणा पनि गर्न थाले छन् आजभोलि युवाहरू? के छ यहाँको युवाहरू? यहाँ त्यस्तो छैन, युवाहरू राजनीतिमा पनि छन्, जागिरमा पनि छन्,
अनि यो विदेश जाने क्रममा पनि छ। तिनै थरीका युवाहरू छन् यहाँ। तर मलाई धेरै के लाग्छ भन्दाखेरि युवा शक्तिले नेपालमै रोक्न सकिन्न अथवा चाहिँ यहीँ रोकेर यहीँ व्यावसायिक क्षेत्रमा लगाउँदाखेरि सहज हुँदैन के हुन्छ? धेरै राम्रो, यहाँले उठाउनु भएको मुद्दा धेरै राम्रो। त्यो पोलिसी हुनु पर्यो, त्यो उनीहरूलाई यहाँ चर्न। नेपाली काङ्ग्रेसले ल्याउँदैन त्यस्तो पोलिसीहरू। नेपाली काङ्ग्रेस यत्रो ठुलो पुरानो पार्टी होइन, युवाहरूको विषयमा त सोच्नु पर्यो नि नेपाली काङ्ग्रेसले। यहाँ मैले यहाँलाई निवेदन गरौँ, स्थानीय स्तरमा के छ? वालिङका युवाहरूको अवस्था बताइदिनुहोस् न। वालिङका युवाहरू कुन व्यवसायमा बढी आबद्ध छन्? होइन, यहाँ त कस्तो छ भने किसान पनि त्यत्तिकै छन् होइन, कृषिमा पनि आधारित छन्। अर्को कुरा यो व्यापारिक दृष्टिकोणमा पनि छन् होइन, त्यत्तिकै जागिरमा पनि छन्। पर्यटनको सम्भावना कस्तो छ? छ एकदम छ नि त। यहाँ त अब यो प्याराग्लाइडिङ भन्छन् होइन, यो छ हाम्रो यो छाया क्षेत्र गर्वसुर होइन, आलमदेवी एकदम राम्रो छ यहाँ। युवाहरू पर्यटन व्यवसायी अथवा चाहिँ त्यसरी बने म्याक्सिमम युवाहरू छन् त्यसमा, धेरै युवाहरू नै छन्। त्यसो नेपाली काङ्ग्रेसमा त युवाभन्दा पनि अलि उमेर पाखा भएका मात्र छन् नेताहरू होइन, युवा पनि छन्, युवा पनि छन्। अहिले त युवाहरू लागेका छन्। युवाहरूको गुनासो हुन्छ नि, हाम्रो पार्टीले चाहिँ अगाडि बढ्न दिएन भन्ने गुनासो हुन्छ नि। यहाँ छन् कोही चाहिँ सभापति बन्नेका अथवा चाहिँ त्यसरी चाहिँ अग्र स्थानमा जिल्ला स्तरमा चाहिँ युवालाई ल्याउनु भएको छ राजनीतिक स्तरमा? एउटा कुरा के छ भने हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, जिल्ला कार्य समिति हो, एकदम युवा हुनुहुन्छ। अहिले देख्ने हो भने यो चाहिँ पार्टी सभापति हुने लायकको उमेर छ कि छैन भनेर अहिले भन्छु। अब मलाई देख्दाखेरि अलिक बुढो जस्तो मान्नु भयो अहिले त्यो मुद्दा पनि उठाउनु भयो होला होइन, तर यहाँ युवाको बाहुल्य छ, काङ्ग्रेसमा युवाको बाहुल्य छ। सभापतिज्यू, मिठो कुराका लागि, मिठो विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्त धन्यवाद। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेषमा हुनुहुन्छ। हामी कुराकानीको क्रममै छौँ। अहिले पनि छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ, प्रतीक्षा गर्नुहोला। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू, निःशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496। मोबाइल नम्बर 98 560 29 842, 98 462 0 30 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan.
the best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. लेखनाथको मुटु तालचोकमा अवस्थित B&B फ्रेस हाउस कस्तुरी मिनी मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाईको मासु, बटाईको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशुपक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क B&B फ्रेस हाउस, पोखरा 27 तालचोक, कस्तुरी मिनी मार्केट। मोबाइल नम्बर 98 181 68 848, 98 271 20 370। प्रोपाइटर प्रेम बहादुर भुजेल। शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30 तावाको मुख। CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. Bindesuri Home Center and Furniture. Furniture for all. पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाई टेलिभिजनको कार्यक्रम मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु। म यहाँलाई यहाँ समक्ष जोड्न चाहन्छु। वालिङ नगरपालिका आएका छौँ र वालिङ नगरपालिकाका सामाजिक र राजनीतिक कर्मीसँगको कुराकानी जोड्न चाहन्छु। मसँग हुनुहुन्छ लक्ष्मीपति पौडेल सर हुनुहुन्छ। पौडेलजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? सामाजिक अभियन्ता हुनुहुन्छ, राजनीतिकर्मी पनि हुनुहुन्छ। कस्तो समाजको परिकल्पना गर्नुहुन्छ तपाईँले? हामी समतामूलक समाजको परिकल्पना गर्छौँ, जहाँ मान्छेले मान्छेमाथि अन्याय नगरोस्, अन्याय हुँदाखेरि उसले निर्धक्क ढङ्गले प्रतिवाद गर्न सकोस्, अन्यायको पक्षमा कोही मान्छे पनि शिर उठाएर बोल्न नसकोस्, न्यायको पक्षमा सबै मान्छेहरू बोल्न सकुन् र मान्छेको बिचमा कुनै खालको विभेद नहोस्। हामी यही खालको समाजको परिकल्पना गर्छौँ, त्यसैको निम्ति प्रयत्नरत पनि छौँ। वालिङमा यस्तो किसिमको समाज विकास हुँदैछ तपाईँले सोचे जस्तो? किनभने तपाईँको राजनीतिक पृष्ठभूमि पनि रहेछ र सामाजिक कार्यहरू तपाईँ यही क्षेत्रमा गर्दै हुनुहुन्छ। विकास भएको छ तपाईँले सोचेको जस्तो, तपाईँले कल्पना गरे जस्तो? छैन, अहिले नै छैन। नभएको कारणले त्यस्तो समाज निर्माण गर्नको निम्ति हामी लाग्ने हो र त्यो सम्भव छ। मान्छेले प्रयत्न गर्यो भनेदेखि हामीले चाहेको जस्तो समाज निर्माण गर्न सक्छौँ। तर यो एउटा दुईवटा मान्छेले थोरै समय गरेको प्रयासबाट सम्भव हुँदैन। यो पुस्तौँ पुस्ता लाएर संस्कार बन्छ। हामीले चाहेको मात्रै घटना होइन, एउटा संस्कार निर्माण गर्न सामाजिक अभियन्ताले एउटा कल्पना गरिदिने हो, कल्पना गरिदिने, त्यसमा अरू चाहिँ अथवा चाहिँ अन्य समाजका मान्छेहरूले बिस्तारै बिस्तारै
पछि लागेर चाहिँ त्यसो हो कि के हो? मैले कल्पना गर्ने मात्रै पुग्दैन, कल्पना त गर्नु नै पर्छ। यो हामीले अहिले कल्पना गर्ने होइन, यस्तो खालको समाजको परिकल्पना धेरै पहिला दार्शनिकहरूले राजनीतिज्ञहरूले गरिसकेका छन्। समाज विकासको इतिहासले हामी हेर्ने हो भने समाज पहिला विविधपूर्ण थिएन। मानव समाजको विकासको क्रममा कुनै जमाना यस्तो थियो सब मान्छे एकै प्रकारका थिए, सबै मान्छे बराबर हैसियतमै हुन्थे। र पछि मान्छेमा विकसित क्षमता, ज्ञान, पहुँच यो सबैका कारणले कोही मान्छे ठुला, कोही मान्छे धेरै पहुँच भएको, कोही मान्छे शक्तिशाली, कोही मान्छे चाहिँ निर्धो र उनीहरूको सेवामा समर्पित हुने खालको भयो। र अहिले समाज विकास हुँदै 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 आएको छ। यी सबै खालका चरणहरूलाई पार गर्दै जाँदाखेरि त्यो पहिलाको जुन समतामूलक समाज थियो त्योभन्दा धेरै उन्नत वैज्ञानिक ढङ्गको समतामूलक समाज फेरि बन्छ। र मान्छेको प्रयत्नले बन्छ। यो त्यो स्वाभाविक रूपमा थियो। सुरुको चाहिँ जुन समानतासहितको समाज स्वाभाविक रूपमा प्राकृतिक रूपमै थियो। अब मान्छेको चेतनाले निर्माण गर्ने त्यस्तो समाज बन्छ। तर त्यो धेरै युग पार गर्नुपर्छ। हामी जसरी अहिले बाँदरबाट विकसित भएको प्राणी हो भन्छौँ नि, त्यो 1-2 पुस्तामा भएको त होइन। बाँदर छोरो चाहिँ मान्छे भइहालेको त होइन। त्यो मान्छेको अहिले हाम्रो चाहिँ मेरुदण्ड त्यो पुच्छरको रूपमा नरहनको निम्ति पनि हजारौँ हजार वर्ष लागेको थियो। संस्कार पनि त्यसरी नै बनेको हुन्छ। अब मान्छे अहिले मान्छेको रूप अहिले हामी जस्ता छौँ त्यो चाहिँ चेन्ज भएर छुट्टै रूपका प्राणीहरू बन्दैनौँ। तर हाम्रो कल्चर जे छ, हाम्रो बानी बेहोरा जे छ त्यो चाहिँ परिवर्तन हुन्छ। र अहिले जसरी म ठुलो मान्छे अरू कुनै मान्छेलाई अलिक ऊभन्दा म सानो हुँ, के अरे मभन्दा ऊ सानो हो भनेर प्रस्तुत गर्दा मलाई गर्वको फिलिङ हुन्छ नि। हामीले चाहेको समाजमा त्यो हुँदैन। त्यो मान्छेभन्दा म माथि हो, मभन्दा त्यो नीच हो भनेर प्रस्तुत गर्नु भनेको त्यो अमानवीयता हो भन्ने कुरो दिलैदेखि आउने, मान्छेको व्यवहारमै त्यस्तो हुने, उसको ज्ञानमै त्यस्तो हुने त्यो स्थिति आउँछ। अब यो कहिलेकाहीँ एकदमै छिटो छिटो विकास हुँदो रहेछ परिवर्तन, कहिलेकाहीँ के कारणले चाहिँ यो अवरुद्ध हुन्छ। तर पनि विकास चाहिँ भइरहेको हुन्छ, थोरै भएर भइरहेको हुन्छ। तपाईँहरू सानो हुँदाखेरिको र अहिलेको समाज फरक छ नि त। तपाईँको र मेरो बिचमा उमेर फरक छ। मैले सुरुमा देखेको मेरो वरिपरिको समाज र अहिलेको समाज धेरै भिन्न छ। त्यसैले परिवर्तन भइरहेको छ। परिकल्पना पनि गरे। अब त्यो परिकल्पनालाई हामी व्यवहारमा परिणत गर्दै जाने, यो धेरै पुस्ता लाएर परिणत गर्दै जाने हो। यहाँले एउटा मिठो प्रसङ्ग उठाउनु भयो, सामाजिक विभेद। सामाजिक अभियन्ता अथवा चाहिँ सामाजिक कार्यकर्ताका हिसाबमा हेर्ने हो भने के कुरालाई सामाजिक विभेद भनेर चाहिँ तपाईँले अथवा चाहिँ त्यसलाई विश्लेषण गर्नुहुन्छ अथवा त्यसलाई भन्नुहुन्छ? यो सामाजिक रूपमा सांस्कृतिक र त्योलाई कसरी अन्त्य गर्न सकिएला? अथवा चाहिँ तपाईँले भन्नु विकासकै क्रम चाहिँ चाँडै हुँदैन, स्वाभाविकै हो, समय लाग्छ, यथार्थ कुरा हजुरले राख्नुभयो। तर केही न्यूनीकरण कहिलेसम्म कसरी गर्न सकिएला? न्यूनीकरण त भइरहेको छ, हुन्छ। र अब यो सामाजिक विभेद चाहिँ हामी केमा देख्छौँ अहिलेसम्म पनि? हिजोको कुरा गर्नुहुन्छ भने त तपाईँ त सानो हुनुहुन्थ्यो होला। मैले त केसम्म भोगेँ भने म हली दाईको सिधै सँगै काम गरेर आउँदाखेरि बुवा आमाले बाहिर आगो निकालिदिनुहुन्थ्यो। अनि त्यो आगोमा चाहिँ पानी हालेर चोखिएर भित्र जानु पर्थ्यो, आगो पानी गर्ने भने छोइ छिटो गर्ने। त्यो उसबाट हामी आयौँ। र अब कतिले त हामीले छोएको त्यसरी कामी दमैसित छोएर आएको, यसले चाहिँ छोएको खाना हुन्न भन्नेसम्म पनि हुन्थ्यो। अहिले हामी हाम्रो यो पुस्तासम्म आइपुग्दाखेरि यो जातीय विभेदलाई चाहिँ टोटल्ली मानसिक रूपमै हामी नकारिसकेका छौँ। यद्यपि हामीभन्दा अघिल्लो पुस्तालाई अलिकति केही गाह्रो भएको छ। जातीय विभेद थियो, त्यो हाम्रै पुस्ताको प्रयत्नबाट यो चाहिँ मेटिँदैछ। अब वर्गीय विभेद अहिले सबभन्दा बेसी चाहिँ हामी मारमा चाहिँ वर्गीय विभेदको मारमा छौँ। हाम्रो समाज त्यो वर्गीय रूपमा चाहिँ अहिले पनि कोसिस भइरहेको छ, तर विविधीकरण चाहिँ छ र बढिरहेको छ। धनीहरू धनी नै बन्दै जाने, धनीहरूकोमा धन थुप्रिँदै नै जाने। त्यो चाहिँ व्यक्ति होस्, समाज होस्, राष्ट्र होस्,
एउटा धनी राष्ट्र दिन प्रतिदिन धनी भइरहेको छ, गरिब राष्ट्र दिन प्रतिदिन गरिब भइरहेको छ। त्यस्तै व्यक्ति पनि धनी व्यक्ति धनको भरमा ऊ चाहिँ धनलाई चलाएर दिन प्रतिदिन धेरै धनको मालिक बनिरहेको छ, अनि गरिब त्यो धनको अभावका कारणले दिन प्रतिदिन फेरि गरिब हुँदै गएको पनि छ। यो विभेदीकरण अहिले सबभन्दा ठुलो चुनौती भनेको यो हो। अब सांस्कृतिक विभेदको कुरा पनि, सांस्कृतिक रूपमा संस्कारगत रूपमा चाहिँ हामी थुप्रै कुराहरूमा यो विभेदीकरणको अवस्थामा छौँ। त्यो पनि हामीले तोड्नुपर्ने कुरा हो। जातीय त मैले भनिहालेँ। अब भौगोलिक रूपमा उसका आवश्यकता नै भिन्दै भिन्दै हुन्छ। म जस्तै अवस्थाको मान्छेले त डोल्पाकोले पनि त्यस्तै सोचे हुन्थ्यो नि त, उसको आवश्यकता नै फरक हुन्छ। उसको चाहिँ अब म यहाँ अब म कसरी गाडी चढ्ने होला भन्ने सोचिरहेको हुन्छु, उसले बेलुकाको छाक कसरी टार्ने होला, अथवा चामल छैन के अरे नातापाताहरू आउँदैछन् कहाँ गएर ल्याउने होला भन्दा खाद्य संस्थान धाउनु पर्नेसम्मको अवस्था छ। त्यहाँबाट ल्याउँदाखेरि पनि कुहिएको चामल पर्छ कि भनेर डराउनु पर्ने अवस्था छ। त्यसैले यो भौगोलिक रूपमा दुईवटा भूगोलमा बसेका मान्छेहरूको बिचमा पनि यो विभेद छ र यो मेटाउन जरुरी छ। पेसागत रूपमा पनि अहिले हेर्नुहोस्, कृषि क्षेत्रमा लागेका मान्छेहरू सबैभन्दा मान्छेका प्राणदाता भनेकै प्राण धान्ने जनशक्ति भनेकै कृषि उत्पादकहरू हो। त्यो चाहिँ कृषि उत्पादन नै हो। तर एउटा पाइलट र एउटा कृषकको चाहिँ तुलना गर्नुहोस्, त्यो कृषकलाई सबैले हेलाउँछ गरिरहेको हुन्छ। एउटा मजदुरलाई चाहिँ यो हाम्रो जुन जुत्ता उत्पादन गर्ने मजदुर र हामी जुत्ता लाउने मान्छे अथवा मालिक डक्टर भन्नुहोस्, उनीहरूको जीवनमा कति धेरै विभेद छ। मैले धेरै ठाउँमा हेर्छु, कार्यालयमा जानुहोस्, तपाईँ चाहिँ एउटा टोयलेट छ, त्यो टोयलेटभित्र 4जना 5जना मान्छेहरू गएर पिसाब गरे, त्यसपछि त्यहाँ एउटा स्विपर राखिएको हुन्छ सफा गर्ने मान्छे, र अधिकांश त्यो महिलाहरू राखिएको हुन्छ। अधिकांश ठाउँमा ती महिलाहरू त्यो धेरै मान्छेहरूले पिसाब गरिसकेपछि गएर सफा नगरिरहने हो भने त्यो कार्यालयको हाकिम त्यहाँभित्र गएर यस्तो नाक थुनेर के यस्तो टोयलेट पनि सफा गरे छैन भन्दै बाहिर निस्कन्छ। अनि तलब हेर्नुहोस्, त्यो मान्छेको उसको 50,000 1 लाख हुन्छ, तर त्यो सफा गर्ने मान्छेको चाहिँ 7,000 8,000 हुन्छ। अलिकति बढाउन भन्दा कहाँ सफा गर्ने मान्छेको पनि भनेर भन्छ मान्छे। हाकिमको तलब बढाउने कुरोलाई प्राथमिकता दिइन्छ, तर त्यो एकछिन उसले काम नगर्ने हो भने हामी भित्र पस्नै नसक्ने हुने त्यस्तो ठाउँ सफा गर्छ। उसले नाकै त्यहीँनिर नजिक लगेर सफा गर्नुपर्ने हुन्छ, शरीर नै त्यहीँ घोट्नुपर्ने हुन्छ। उसको चाहिँ कामको मूल्याङ्कन राम्रो गरिँदैन र उसप्रति चाहिँ अपहेलना गरिन्छ। त्यसो यो विभेद यो चाहिँ सांस्कृतिक विभेद हो एक प्रकारले। त्यसैले यसलाई काम ठुलो होस् या सानो, काममा चाहिँ कुनै ठुलो सानो हुँदैन, मान्छे कामको आधारमा ठुलो सानो पनि भन्नु हुँदैन। यो खालको विभेदहरू पनि हामी अन्त्य गर्नुपर्ने छ। अब यस्ता खालका धेरै कुराहरू छन् जुन विभेद अन्त्य कसरी होला? शिक्षाले या चाहिँ जेनेरेसन नै चाहिँ चेन्ज हुनुपर्छ? होइन, हुँदैन। स्वेच्छाले त हुँदैन, स्वेच्छाले त हुँदै हुन्न, तर प्रकृतिको आफ्नो नियमले बिस्तारै हुने त्यो केही कुराहरू निषेध हुँदै जान्छ, फेरि अर्को कुरो आउँदै जान्छ। तर मान्छेको प्रयत्नले हुन्छ, यो चेतनाले नै यसलाई गर्ने। यो ठिक हो, शिक्षाले चेतनाले अब भनौँ। तर पछिल्लो समयमा चाहिँ शिक्षित बढी चाहिँ यो यसमा चाहिँ अलिक बढी देखिए जस्तो लाग्छ। के लाग्छ हजुरलाई? शिक्षा र चेतनामा यसलाई फरक ढङ्गले हेर्न जरुरी छ। हामी चाहिँ पिएचडी गरेको मान्छेले एकदमै शिक्षित हुन्छौँ नि, तर उसको घरमा जानुभयो भने उसको श्रीमती उबाट एकदमै प्रताडित हुन्छ। मैले एकजना राजनीतिज्ञलाई भेटेँ, उसको घरमा गएँ साथी भनेर चिया खानको निम्ति। त्यो घरमा उसको 2वटा श्रीमती थिए। एकछिन बसेर कुराकानी गरियो। श्रीमान नजिकै हुँदाखेरि ऊ आएर एकदमै जुन खालको व्यवहार देखाउनु भयो, श्रीमान अलिक पर गएको बेलामा यो राजनीति गर्ने मान्छेको श्रीमती हुन कहिल्यै नपरोस् भनेर भन्नुभयो। किन भनेको बिहान उठ्यो यति धेरै मान्छेहरूलाई चिया खुवाउनु पऱ्यो, त कतिजना कति बेला आउनु भन्ने कुरो पनि ठेगान छैन। चुलोमा चाहिँ के ग्यास छ कि छैन थाहा छैन, चिनी छ कि छैन थाहा छैन, दुध छ कि छैन थाहा छैन। ल आउने मान्छेलाई उसले सोध्छ चिया खाउँ कालो खाउँ कि सेतो खाउँ भनेर सोध्छ। आउने मान्छेले सेतै खाउँ न भन्यो भने ल चिया बनाउँदा, अनि दुध खोज्नु म कहाँ जाने हो? उसले त्यहाँ आदेश गरिरहेको हुन्छ, मेरो लोग्नेले यहाँ बसेर आदेश गरिरहेको हुन्छ, अनि मेरो चुलोमा दुध छैन, दुधवाला चिया मैले कहाँबाट ल्याएर खुवाउने हो? यो खालको त्यो राजनीति गर्ने, त्यो चाहिँ पढे लेखेको मान्छेको शिक्षा कति धेरै छ, तर उसकोमा चेतना, मेरो त्यो चेतनाले के देख्नु पऱ्यो भने मेरो चुलोभित्रको अवस्था के छ र मेरो श्रीमतीले मैले आदेश गर्दाखेरि के बनाएर ल्याउली भन्ने कुरा पनि बुझ्नु पऱ्यो। त्यति नबुझ्ने अनि त्यहाँ चेतना भएन। शिक्षा त छ त, सर्टिफिकेट त छ त,
क्याम्पस लैङ्गिक विभेद चाहिँ लैङ्गिक विभेद मात्र होइन यो त्यहाँ त हो छोरालाई पनि उसले चाहिँ त्यो श्रीमती भएर महिला भनेर साडी लगाएको भनेर मात्रै होइन कि त्यो चेतनाको अभाव हो त्यहाँ अनि हामीले त्यही भएर चेतनाले के गर्न हुने हो के गर्न नहुने हो भन्ने समेत छुट्याउँछ शिक्षाले मात्रै त्यो छुट्याउँदैन शिक्षाले मात्रै छुट्याएन देख्यौँ नि हामी अब अहिले तपाईँ हेर्नुहोस् हामी युद्ध विरोधी चेतना विस्तार गर्दैछौँ तर शिक्षाले युद्धलाई त एटम बम बनाउन सिकायो शिक्षाले विज्ञानले चाहिँ एटम बम बनाउन सिकायो हो नि होइन अनि तर चेतनाले त्यो बमको केही काम छैन भन्यो शान्ति ढङ्गले भन्यो शान्ति ढङ्गले जाम भन्ने भन्यो त्यसैले हामी जति बेला कतिपय मान्छेहरूमा बम छ त्यो त पढे लेखेका मान्छे धेरै बुझेको छ भने कतिपय मान्छेहरू हाम्रो पढे लेखेका मान्छे पनि यस्तो व्यवहार गर्छन् भने जुन हामी भन्छौँ नि त्यो एकदमै ब्याचलर गरेको बुहारीले सासूलाई गरिरहेको हेला आउँछ हेर्नुहोस् त्यो चेतनाको कारणले हो यस्तै धेरै पढेका मान्छेले समाजमा पल्लो घरको चाहिँ साँध मिच्नको निम्ति गरिरहेको कोसिस हेर्नुहोस् त्यो उसमा चेतना नभएको त्यही त्यो भएर चेतना र शिक्षामा धेरै फरक हुन्छ मिठा कुरा गर्दै हुनुहुन्छ मलाई चाहिँ थोरै महिला सम्बन्धी थोरै जोड्न चाहन्छु म महिलालाई अवसर दियो भने गर्न नसकिने भन्ने कुरा केही रहेनछ नि छैन केही कुरा प्राकृतिक रूपमा जस्तै महिलाहरूलाई प्रकृतिले केही चाहिँ देन दिएको छ जुन पुरुषले गर्न नसक्ने काम साँच्चै भन्नुहुन्छ भने पुरुषले गर्न नसकेका काम महिलाले गर्छन् महिलाले मात्रै गर्न सक्ने केही कामहरू छन् तर प्र्याक्टिसमा जाने हो र उनीहरूले अवसर पाउने हो भनेदेखि महिलाले गर्न नसक्ने पुरुषले गर्न सक्ने काम केही पनि देखिएन एकदमै रियलमा ल तपाईँ हामीले एउटा बच्चा पाउँ भने सकिन्छ सकिँदैन महिलाले मात्रै त सक्छ नि त सक्ने भए होइन त्यसैले अवसर पायो भने महिलाले राजनीतिक रूपमा भन्नुहुन्छ पनि राजनीतिक रूपमा पनि अवसर पायो भने देश सञ्चालन गर्ने होइन त्यो एउटा राम्रो सक्छ तर अलिकति के हुन्छ भने अहिले पनि हाम्रोमा सक्छ भन्ने कुरा त हामी स्वीकार गरेका छौँ तर व्यवहारमा जाने कुरामा अहिले पनि हामी 33% भन्छौँ साँच्चै भन्नुहुन्छ भने आधा आधी चाहिन्छ तब यहाँ पुरुषको भाग खोसी जस्तो ठान्छन् कति मान्छेहरू पुरुषले सुख पाउने हो भने पनि महिलाहरूको चाहिँ जिम्मेवारी आधा हुनुपर्छ अधिकार आधा हुनुपर्छ तब पुरुषको जिम्मेवारी पनि घट्छ नि त अहिले 33% को कुरा गऱ्यो अनि 10-12% 15% भयो भने चित्त बुझाउने खालको छ कतिपय महिला अधिकार कर्मीहरू पनि 33% भन्छन् जबकि एउटा मान्छे जन्माउँदाखेरि महिलाको र पुरुषको उसमा बराबर हुन्छ 50-50% नै हुन्छ म चाहिँ मेरो आमाको 50% मेरो बाको 50% हो होइन तर हामी 33% जुन भनिरहेका छौँ यो नै परिवर्तन गर्न जरुरी छ तर एउटा कुरा के हो भने यो मैले अगाडि नै भने युग लाग्छ परिवर्तनको निम्ति पुस्तौँ पुस्ता चाहिँ बिताउनु पर्ने हुन्छ र यो जुन पहिला मातृसत्तात्मक समाज थियो पछि त्यो पितृसत्तात्मक भयो पितृसत्तात्मक समाजको चाहिँ धेरै काल पार गरेको हुँदा मान्छेको दिमागमै के छ भने यो त कहाँ महिलाले गर्न सक्छन् भन्छ महिला आफैले पनि कहाँ गर्न सक्छु र मैले भन्छ यस्तो खालको यो भएर अनि मेन्टल्ली म त गर्न सक्दिनँ होला भनेको कारणले उनीहरू असक्षम हुने हो म गर्न सक्छु भनेर लाग्यो भने आमाले म गर्न सक्छु भनेर चाहिँ काम गर्छ अरूले नसकेको काम गर्छ आफ्ना आमा अरूले नसकेको काम गर्छ त्यसको छोरीले पनि म गर्न सक्छु भनेर लाग्छ त्यसो गर्दा गर्दै पुरुषले गर्नै नसक्ने काम त्यो दोस्रो तेस्रो पुस्तासम्म पुग्दाखेरि उनीहरू त्यो खालको उनीहरूमा क्षमताको विकास भएको हुन्छ यसमा पनि यो जेनेरेसन वाइज जेनेरेसनले काम गरिरहेको हुन्छ एकैचोटि एउटा महिलालाई श्रीमान र श्रीमतीको बिचमा उसले अवसर पाउने बित्तिकै गरेन भन्ने कुरो हुँदैन सामाजिक रूपमै चाहिँ त्यो जुन हामी एउटा व्यक्तिलाई मात्रै हेर्नु हुँदैन सिङ्गो समाजलाई हेर्नुपर्छ होइन एउटा वस्तुको रूपमा एउटा ढिकाको रूपमा हेर्नुपर्ने हुन्छ महिला समुदायले जब सामाजिक रूपमा सामुदायिक रूपमा त्यो जिम्मेवारी पाउँदै जान्छन् उनीहरूले पुरुषले जत्तिकै काम गर्न सक्छ तपाईँको घरमा माननीय पनि हुनुहुन्छ कतिको सहज हुन्छ अथवा चाहिँ कतिको घर परिवारमा विकास हुन्छ कसरी
तपाईँको भन्ने गरिन्छ कि पुरुष सफल हुनमा चाहिँ महिलाको हात हुन्छ होइन? महिला सफल हुन पनि त पुरुषको हात हुँदो रहेछ नि। हुन्छ, स्वाभाविक रूपमा हुन्छ। अझ हाम्रो जस्तो समाजमा यो पुरुषहरू परिवारको मूली हुने समाजमा महिलाहरूलाई यदि पुरुष सकारात्मक नहुने हो भने सामाजिक राजनीतिक क्रियाकलापमा लाग्नै गाह्रो छ। त्यहाँ त्यो ठाउँमा परिवारै भत्किनेसम्मको कुरा हुन्छ। अब त्यसमा पनि त्यागको खाँचो हुन्छ। मलाई के लाग्छ भने मान्छे रूपमा अब यो जेन्डरमा चाहिँ मेल फिमेल मात्रै फरक नहो, मान्छे त मान्छे हो नि त। म पनि राजनीतिक कर्मी नै हो, हामी सँगै राजनीति गरेको हो। हिजो चाहिँ हामीलाई जति बेला पार्टी भर्खर निर्माण गर्दै थियौँ प्रजातान्त्रिक हक अधिकारको निम्ति, त्यति बेला आन्दोलन उठाउनको निम्ति आन्दोलनमा महिला सहभागिता चाहिन्छ भनेर महिला क्याडरहरू उत्पादन गर्दै हिँड्यौँ हामी। महिला कार्यकर्ता बनाउनुपर्छ किन भन्दा के आन्दोलन उठाउनको निम्ति भन्यौँ। अनि पछि जाँदाखेरि अवसरको निम्ति के गर्ने भन्दा अवसरको निम्ति महिला घर बस्नुपर्छ, पुरुष चाहिँ अवसर प्राप्त गर्नुपर्छ भन्ने सोच्यौँ भने यता आन्दोलन उठाउनलाई महिला चाहियो अनि अवसरको बेलामा चाहिँ पुरुषै जानुपर्ने, त्यस्तो हुँदैन। अनि कति मान्छेहरू छन् महिला पुरुष सँगसँगै श्रीमान श्रीमती सांसद भएका पनि छन्, मन्त्री भएका पनि छन्। मलाई केही त्यो ठिक लाग्दैन। हाम्रो सामाजिक यो जुन चेतनाको संरचना जस्तो छ, सबै लुक्ने पनि श्रीमती पनि भन्ने धेरै हुन्छ। मलाई यसैमा सन्तुष्टि हुन्छ कि हाम्रो परिवारबाट, मेरो परिवारबाट राज्य सञ्चालन गर्ने ठाउँमा एकजना पुगेपछि भयो। पक्कै अब म पनि पाउनुपर्छ, म पनि उस्तै हो, म यो भन्दिनँ, मैले त्यहाँ सहयोग गर्ने हो। कथम कदाचित म अगाडि बढेको भएदेखि मेरो म्याडमले चाहिँ सहयोग गरेको अवस्था हुन्थ्यो भने कति मान्छेहरूलाई चाहिँ त्यसरी गरिरहेका छन् भने म मेरो म्याडमलाई सहयोग गरिरहेको छु। चाहिने जति अति मिठो कुरा मिठो कुरा गर्नुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाइट टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेषमा हुनुहुन्छ। हामी आज स्याङ्जाको वालिङमा छौँ र यहाँका राजनेताहरूको गतिविधि यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष हुनुहुन्छ राजेन्द्र गैरे। उहाँले के भन्नुहुन्छ त चाहिँ यहाँको राजनीतिक अवस्था के कस्तो छ, म स्वागत गर्न चाहन्छु। मेरा अतिथिलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। जिल्ला अध्यक्ष हुनुहुन्छ, के गर्दै छ तपाईँको पार्टीले अहिले चाहिँ स्थानीय स्तरमा? स्थानीय तहमा हामी करिब अहिले हाम्रो छ नि राष्ट्रिय परिवेश, त्यो यसमा हामी अब राष्ट्र कता जाँदैछ होइन, संविधान सभाले हाम्रा कहाँसम्म ल्याइपुर्यायो। यहाँका जनजीविका जनताका सवालहरूमा हामी जनसङ्घर्षको बाटोमा हामी चाहिँ नि त्यो क्लास शिविरहरू चलाउने, चेतनाको विकास, राजनीतिक चेतनाको विकास जबसम्म हुँदैन यो उनीहरूमा जनताहरूको मुक्तिको बाटो हुँदैन भनेर हामी राजनीतिक चेतनाको, यहाँ राजनीति कस्तो हुनुपर्छ, राजनीति के को लागि हो, किन र कसको लागि हो राजनीति? कसको व्यवसाय हो कि कमाउनको लागि हो, कमाउने भाँडो हो कि होइन? मान्छेलाई दोहन गरेर सीमित आफ्नो व्यक्ति आसेपासेलाई हो कि समग्र नै हामी चाहिँ नि वालिङवासीलाई हो भनेर त्यो चेतनाको विकासको खोजीमा र हामी क्लास शिविरहरू गर्छौँ, अहिले पनि गरिरहेछौँ। बेला मौका हामी मिटिङ बस्छौँ, अलिक गतिविधि यही छ अहिलेसम्मको हाम्रो। तपाईँ अध्यक्ष भइसके पश्चात, पार्टीको अध्यक्ष भइसके पश्चात वालिङ जनताहरूले के पाए, के दिनुभयो, विकास के गर्नुभयो? हामी अध्यक्ष भइसकेको थिएँ, अहिले मैले भनिसकेँ राष्ट्रिय जनमोर्चाले यो बाटो हिँड्दा यो पाउने गुमाइन्छ है। अनि जस्तै दुई पार्टी संविधान सभाको चुनाव भयो, यहाँ संविधान सभाले यो पाटोबाट हामी हिँड्यौँ भने यो हाम्रो अन्तरिम संविधानलाई संशोधन गरेर तपाईँको पार्टी विकासमा सहकार्य गर्छ कि गर्दैन? तपाईँ विकासका कार्यमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा अथवा चाहिँ मेरो प्रश्न नै यो हो। त्यही त मैले भने यहाँलाई, विकास भनेको के हो? पहिला हामीले चेतनाको विकास खोज्छौँ। विकास त अब यहाँ जस्तो उद्योग वाणिज्यसम्म आज हामी बसिरहेछौँ, यहाँ उद्योग वाणिज्य छ, यहाँ हामीले उत्पादनको वस्तुहरूलाई उद्योगमा परिणत गरेर हामी व्यवसायिक बनाएका छौँ कि अनि बाहिरको माल लिएर आएर व्यापार गरेर उद्योग वाणिज्यमा हामी यहाँ आबद्ध भइरहेछौँ। यहीँबाट त सुरु हुन्छ। मेरो सन्दर्भ के हो भने
कहिलेसम्म तपाईँ चेतना मात्र जगाउनुहुन्छ अथवा चाहिँ कहिले समृद्धि हुने अथवा चाहिँ यहाँका जनताले कहिले आफ्नो अधिकार पाउने, कहिले यहाँका बाटाघाटा, पानी, पँधेराहरू होइन, धार्मिक स्थलदेखि लिएर यी विकास कहिले हुने, पूर्वाधारहरू विकास कहिले हुने? जनचेतना मात्र जगाउने हो कि? एकदम सही कुरा चाहिँ पोइन्टमा ल्याउनु भयो यहाँले मलाई चाहिँ प्रश्न हो। यहाँले भने जस्तै खानेपानी, बाटोघाटो छ नि, हामी सङ्घीय संरचना गइसकेको अवस्थामा जो प्रतिनिधि भएर गएको छ नि, उहाँको जिम्मेवारी हो। उहाँहरूको जिम्मेवारी हुँदाहुँदै पनि उहाँहरू कुन पाटोमा अलमलिनु भयो भने जो आफ्नो दलको मात्रै त्यहाँ कुरा गर्नुहुन्छ होइन, आफ्नो झोले कार्यकर्ताहरूलाई चाहिँ त्यो विकास निर्माणको कुरा पनि उहाँलाई जिम्मा दिने काम गर्नुहुन्छ, अरूलाई उहाँहरूले बिर्सिनुहुन्छ। यो वालिङको परिवेशमा नि यो छ किन खानेपानीमा आफ्नो मान्छे त्यो उता समिति आफ्नो मान्छे पार्ने कि नपार्ने, बाटोमा पार्ने कि नपार्ने, टेन्डर गर्दाखेरि के गर्ने, अरू समग्र उसलाई व्यवसायीहरूलाई त त्यो समेततिर उहाँ होइन। समेट्दाखेरि अब जस्तो म चाहिँ नि राष्ट्रिय जनमोर्चा, म सामाजिक कार्यमा चाहिँ नि हरेकमा म इन्भल्भ छु। अनि त्यस्ता योजनाहरू, खानेपानी योजना, बाटोघाटो, यताउति सामाजिक कार्य गर्नको पर्दा भोलि बिहान मेरो नेतृत्वमा भयो भने भोलि बिहान उहाँहरूको भोट बिग्रिन्छ भनेर उहाँ सङ्कीर्ण विचारले ग्रस्त हुनुहुन्छ यहाँका राजनीतिक दलहरू, यहाँको सरकारवादी दल भनौँ। मलाई एउटा कुरा के प्रश्न पारिदिनुहोस्, समस्या यो नै ठिक छ, मलाई एउटा कुरा के प्रश्न पारिदिनुहोस् भने सत्तामा गएर मात्र विकासका काममा हामी सहभागी हुन्छौँ कि अथवा चाहिँ हामी सत्ताभन्दा बाहिर भएर पनि हामी विकासका कार्यमा सहभागी हुन्छौँ भन्ने मेरो प्रश्न हो, क्वेसन हो। सत्तामै जानुपर्छ भन्ने छैन हो, म सन्दर्भ त्यहाँ हो। त्यो चाहिँ त के कार्यमा हुनुभयो त? तपाईँ सत्ता बाहिर हुनुहुन्छ, जनताले तपाईँलाई चाहिँ केही समयको लागि हेर्दैछ, सत्ता बाहिर तपाईँले कस्तो भूमिका गर्नुहुन्छ, कसरी कार्य अगाडि बढाउनुहुन्छ, जनताको मन जित्नुहुन्छ कि जित्नुहुन्न भन्ने त छ नि जनतामा। जस्तो अब सत्ता बाहिर बस्दा पनि सत्तामै जानुपर्छ भने छैन होइन, तर दैनिक जनजीविका सवालमा, जनताको प्रत्यक्ष चाहिँ सरकार राख्ने सवालमा हामी चाहिँ नि जनताहरूसँग नङ्ग्रो मासु भएर उहाँहरूलाई चाहिँ साथमा लिएर जस्तो खानेपानीमा सबैलाई खुवाउनुपर्छ, हामी नेतृत्व लिनुपर्छ। जस्तो वन जङ्गलको कुरा छ, मैले अहिले चाहिँ म एउटा सामुदायिक वनमा काम गरेको, म 42 वर्ष भयो म अध्यक्ष बनेको, 42 वर्ष भयो। त्यो ठाउँमा त समूहहरू यहाँले बुझिदिनु भयो भने बल्ल यहाँले थाहा पाउनुहुन्छ कि राष्ट्रिय जनमोर्चाले के गरेर त्यहाँ हाम्रोमा चाहिँ राजनीति त्यहाँ हुँदैन, हाम्रोसँग राजनीति गर्न पाइँदैन, राजनीति गुटबन्दी गर्न पाइँदैन। त्यो त्यहाँ त्यो एरियामा बस्ने सबै जनजाति, जाति, दलित, सबै ब्राह्मण सबैको चाहिँ एउटा हाम्रो चाहिँ महान काम हो भनेर यहाँले कुरा 2-3टा उठाउनु भयो सन्दर्भ। पहिलो कुरा जनतासँग नङ्गमासु, जनचेतना जगाउने, विकासका कुरालाई चाहिँ ढकढकाउने। अब त्यसो भए तपाईँको पार्टी र तपाईँलाई वालिङवासीहरूले विश्वास गर्छन् अब आगामी आउँदा चुनावहरूमा आउँदा स्थितिमा चाहिँ ल्याउँछ, सत्तामा चाहिँ दिन्छ, ठाउँ दिन्छ, के सोच्नु भएको छ? कस्तो अवस्था? ठिक कुरा गर्नुभयो हो। अब म 2 पटक संविधान सभामा यो वालिङ नगर प्रमुख म उम्मेदवार हो। हामीलाई भोट पर्दैन, किन पर्दैन? त्यही त, त्यही समस्या के? किन पर्दैन? तपाईँ भन्नुहुन्छ नङ्ग्रा मासुको सम्बन्ध छ। नङ्ग्रा मासु हुँदाहुँदै पनि जब चुनावी माहौल आउँछ, माहौल आएपछि झोलाको झोला जनताको मन जित्नमा कमी भयो कि अथवा चाहिँ चेतनाको राजनीतिक चेतनाको जबसम्म विकास हुँदैन तबसम्म चाहिँ चुनावी माहौलमा पैसाहरू आउँछन्, गुन्डाहरू परिचालन हुन्छन्, प्रशासन परिचालन हुन्छ, निर्वाचन आयोग पनि स्वतन्त्र छैन। यहाँ निर्वाचन आयोग आफै स्वतन्त्र छैन। यहाँहरू आउनु भएको छ, यहाँ आफै स्वतन्त्र हुनुहुन्छ कि मलाई शङ्का लागिरहेको छ। यस्तो कुरा हो नि। अब स्वतन्त्र भएर हामीले काम गर्न सक्यो भने मात्र अब अस्ति चाहिँ नि हामी निर्वाचन आयोगले बोलाएर गयौँ, उहाँले मलाई सोध्नुभयो चुनाव हुन्छ कि हुँदैन। अब उहाँलाई चुनाव हुन्छ कि हुन्न भनेर उहाँभित्र चाहिँ कन्फ्युज छ भने के हुन्छ? तपाईँको विचारमा के हुन्छ? वालिङवासीलाई स्पष्ट पारिदिनुहोस्, चुनाव हुन्छ या हुँदैन, या संसद भ्युतिन्छ अथवा चाहिँ के हुन्छ? निकास कहिले दिने वालिङवासीहरू, यहाँका जनताहरूलाई? समग्र नेपालको राजनीतिलाई हेर्दा चुनाव हुन्छ पनि हुँदैन पनि। जबसम्म जनताहरू शक्तिको पुजारी बनिरहन्छन् नि तब जनताको जनदबावले नै चुनाव गराउनु पर्छ या पर्दैन। अहिले एउटा व्यक्तिको लागि चाहिँ नि बबन्डर मचाइरहेको छ। यहाँ कोही नेतृत्वमा फरक त हुने होइन। त्यस कारणले चुनाव
एउटा डाक्टरले भने जस्तो बिमारी लिएर गएपछि त्यो बिमारी लानेले सोध्छ। यसको अर्थ तपाईँ आफै कन्फ्युजनमा हुनुहुन्छ अथवा तपाईँको पार्टी कन्फ्युजनमा छ, चुनाव हुन्छ या हुँदैन? हाम्रो पार्टीले पुनर्स्थापना हुनुपर्छ भनेर हिँडेको छ, विज्ञप्ति निकालेको छ। तर यो जिल्लाको हकमा हाम्रो वालिङको हकमा हामीले चाहिँ नि त्यो हामीले मानिरहेको छैन, हाम्रो सर्कुलरमा आएको छैन। हामीले अब निर्वाचनमा पनि हामीले वाम गठबन्धन गरेनौँ संविधाको राष्ट्रिय जनमोर्चाले। यो अहिले पनि हाम्रो विज्ञप्तिलाई हामीले त्यति हाम्रो सर्कुलर स्पष्ट सर्कुलर नआइसकेको हुनाले नयता नउता छ अहिले। मलाई यो बताइदिनुहोस्, अब चाहिँ जनताले तपाईँको पार्टीबाट के आशा गर्ने? आशा के गर्ने? त्यो त्यति जनचेतनाको मात्र आशा गर्ने हो, जनताले अन्य कार्यको आशा गर्ने? फेरि आउनुभयो, जनताले हामीसित धेरै आशा गरेको छ, धेरै आशा गरेको छ। तर जनताले आश गरे जस्तो हुन सकेन। किन हामीले यहाँ चाहिँ नि अहिले सबै तपाईँको मनमा उहाँको मनमा सबै समग्र मनमा नेपालमा सङ्घीयता हुन हुँदैन भनेको छ नि। सङ्घीयता हामीले भन्यौँ सङ्घीयता पक्षधरलाई भोट नहाल है, हाम्रो देश विखण्डन हुन्छ, देश टुक्रिन्छ, यस्तो हुन्छ भन्दा हामीले भोट त पाएन। तर भोट हाले सिद्धिसकेपछि अहिले उहाँहरूको खुट्टामा बन्चहरू परिसक्यो, पिसाब पनि गरेँ, दैलो पनि देखेँ जस्तो जनतालाई भएको छ। राष्ट्रिय जनमोर्चा यस्तो पार्टी हो जसले राष्ट्रियताको सवालमा होइन, जननीयको सवालमा राष्ट्रिय जनमोर्चा वर्गीय राजनीति गर्छ। बसी खाने वर्ग कुन हो, गरी खाने वर्ग कुन हो? गरी खाने वर्ग गरी खाने वर्गले बसी खाने वर्गमाथि शासन गर्नुपर्छ भन्ने हामीले त्यो चेतनाको हामीले काम गर्छौँ। जनचेतना जगाउँछौँ हामी, के अरे जनता माझमा छौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ यहाँले। कतिको जनचेतना जागेका छन्? जनचेतना जागेकै भएको भए सायद तपाईँको पार्टी सत्ता स्थानीय सरकारमा हुन्थ्यो होला। के जनचेतना अझै कमी हो अथवा चाहिँ हाम्रो कमी भएको हो? त्यो त यहाँलाई थाहा छ, पञ्चायत कालमा राजाको गुणगान हुन्थ्यो, अरू मान्छे देखिन्थेनन्। 46 सालपछि हामी 46 साल आन्दोलनमा निरन्तर छौँ। त्यो बेला चाहिँ कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले के हुँदै गयो नि, तिनीहरूको पछि यो ठाउँमा चाहिँ नि पिताम्बर थापा भन्ने एउटा माननीयमा उठ्नु भएको थियो, उहाँको पछि सबै उहाँको पछि लाग्थ्यो, किन उहाँले पैसा बाँड्नुहुन्थ्यो। राजनीति भनेको आजको भोलि नै हुँदैन, चेतना विकास हुन धेरै बेर लाग्छ। अब यहाँ साथीहरूले अहिले यहाँले सोधिरहनु भएको छ, साथीहरूले हैसा हतौडाको झन्डा लिएर हिँड्नु भएको छ, उहाँ कम्युनिस्ट पार्टी हो भन्नुहुन्छ। हैसा हतौडा भनेको के हो? हैसा भनेको मजदुर किसान हो, हतौडा भने मजदुर। उहाँहरू हितको अहिलेसम्म कार्यक्रम हामीले 46 साल आन्दोलन यता केही पनि कार्यक्रम पाएको छैन। त्यो भन्दा हिँड्दा पनि हुँदैन। म के जोड्न चाहन्छु भने महिला, दलित, अशक्त यी वर्गहरूलाई तपाईँको पार्टीले कसरी अगाडि बढाउँदैछ, कसरी यिनीहरूले चाहिँ मध्यनजर गर्छ अथवा चाहिँ कुन रूपमा चाहिँ सहयोग गर्दैछ? अब यहाँ एउटा समस्या यहाँले ल्याइदिनु हो, जस्तो महिला, दलित, अपाङ्ग होइन, अशक्त जो छ, अल्पसङ्ख्यक, उहाँहरूलाई हामीले क्लासमा बोलाउनु पर्यो भने यो नेपालमा बिग्रेको राजनीति बिग्रेको नै एनजिओबाट उहाँले भत्ता दिनुहुन्छ, चिउरा मासु बाँड्नुहुन्छ। हाम्रो कुरा उहाँ त्यो कुरो सुन्न जानुहुन्छ। हामीसित त झोला सातो हुन्छ नि, चिउरा हुन्छ, त्यहाँ गएपछि केही पनि भत्ता पनि पाइन्छ। त्यो त आइएनजिओले गर्दाखेरि हाम्रो राजनीति नै बोधो बनाइदिएको अवस्था हो। त्यस कारण हामीलाई नै समस्या छ अहिले। त्यो जनताको माझमा गएर जनतालाई चाहिँ नि केही भनौँ भन्दाखेरि अब त्यहाँ गएर के पाइन्छ? यस्तो हुन नेताजी, के नहुन भन्दा त हुनु ठिक है, त्यहाँ गएर के पाइन्छ र? त्यही त, केही न हात लाग्नु भन्दा त लागेकै ठिक भन्ने पो हो कि जनताहरू यसरी विकसित भयो कि यो बाटो हिँडेर त यिनीहरूले के दिन्छन् र यता गयो भने पाइन्छ नि त भन्नेतिर अझै पनि चेतनाको विकास त्यस्तो छ के। जस्तो अहिले भर्खर तपाईँको हाम्रो देशमा बबन्डर मचिरहेको छ नि त, लडाइँ दुईटाको लडाइँ छ नि, त्रिपक्षीय लडाइँ छ। जस्तो अब नेपालमा हामीले विकास गर्न सकेनौँ। पहिला हामीलाई चाहिँ यो यहाँसम्म पुर्याउनु भयो भने हामीले विकास गर्छौँ भने जादु देखाउनु भयो। पछि हामीले विकास गर्न विदेशी सहयोग लिएर एमसिसी यहाँभित्र आएपछि नदी नालाहरू सबैजना विद्युतहरू सारा चाहिँ विकास गर्नु बबन्डर यहाँमा चिराएको छ। मेरो एउटा क्वेसन भयो त, हामी किन आरोप प्रत्यारोप किन गर्छौँ? किन हाम्रो पार्टीले सक्षम ढङ्गले चाहिँ किन कार्य गर्दैन अथवा चाहिँ किन हामी सक्षम हुँदैनौँ भन्ने कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ आफ्नो पार्टी विषयमा अथवा चाहिँ आफ्नो विषयमा म किन सक्षम भएन अथवा मेरो पार्टी किन भइरहेको छैन, त्यस्तो कहिलेकाहीँ आउँछ सोच्ने, त्यो चाहिँ वातावरण बन्छ कि भन्दैन, के हुन्छ? यसो अब हामीले सोचिरहेका छौँ, नसोचेको होइन। अब हामीले जे भन्दै गरेका छौँ
त्यो हामीले त्यसो गर्न हामी त्यो टुङ्गोमा हामी पुर्याउन हामी त्यति चाहिँ नि उ गर्न नसकेको अवस्था पनि छ। हामीसित अब अर्काले भन्दाखेरि के भनिदिन्छ अर्को पक्षले, विरोधी पक्षले, तपाईँहरू 4 जनाले तपाईँहरू राम्रो पार्टी भएर तपाईँ 4 जना मात्रै हुनुहुन्थ्यो र मान्छेले किन पत्याएन भनिदिइहाल्छ नि त। द्वन्द्वकालमा यहाँ मैले भन्न चाहन्छु तपाईँहरूको अघिल्तिर, द्वन्द्वकालमा काङ्ग्रेसका झन्डा र एमालेको झन्डा यहाँ चाहिँ घर घरै थिए। जब द्वन्द्वकाल जब चाहिँ प्रचण्डले बन्नु पड्काउन थाले, ब्याङ्क लुट्न थाले, त्यसपछि अब माओवादी भ्याउने गयो भने सबै झन्डा लुकाइयो। त राष्ट्रिय जनमोर्चा संहितामा वालिङमा यहाँका चाहिँ जनतालाई सबै थाहा छ। खबरदार माओवादीहरू, जनतालाई तर्साउन पाउनु भने यही राष्ट्रिय जनमोर्चा हो। बुझेका छन्, यिनीहरूको लिभरमा छ राष्ट्रिय जनमोर्चा। तर अहिले मैले भनिसकेँ, शक्तिका पुजारी जबसम्म चाहिँ भोटरहरू, जनताहरू शक्तिका पुजारी हुन्छन् तबसम्म हाम्रो विकास अलि त धीमा गतिमा अघि बढेको छ। यहाँको मिठो वार्ताका लागि, संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मौफसल राजनीतिक विशेषमा हामीले यहाँ समक्ष वालिङका राजनेताहरूका कुराकानी राख्यौँ र अर्को हप्ता नयाँ श्रृङ्खलामा नयाँ ठाउँको कुराकानी लिएर उपस्थित हुने नै छौँ। र यस कार्यक्रमलाई उत्पादनमा अथवा सहयोग गर्नुहुने वालिङ उद्योग वाणिज्य सङ्घ परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र निर्देशक चिरञ्जीवी भुर्तेल ज्यूप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हवस्, नमस्कार।